ज्ञानगुण साहित्य प्रतिष्ठानले वज्र बजाचार्य शोध सम्मान कोष तथा ज्ञानगुण प्रकाशन र हिमालय प्रतिष्ठानसँगको सहकार्यमा आयोजना गरेको नेपालका विशिष्ट इतिहासविद, गोधन्य विद्वान, विख्यात संस्कृतिज्ञ र लिपिज्ञ समेत रहनुभएका प्रज्ञा पुरुष आदरणीय श्री वज्र बजाचार्यजीको 94औं जन्मजयन्तीको अवसरमा यो स्मृति सभा चैत 16 गते आयोजना गर्ने यो लक्ष्य राखिएको थियो र विविध त्यो समयको परिस्थितिको कारण त्यति बेला यो कार्यक्रम आयोजना गर्न सकेनौँ र त्यस कार्यक्रम चैत 16 गते स्थगित हुने यो कार्यक्रम आज हामीले यो आयोजना हुन गइरहेको छ र यस स्मृति सभा कार्यक्रममा यहाँहरू सबैलाई म फेरि हार्दिक स्वागत गर्दछु र यो कार्यक्रम आज यस जिएमबी प्रतिष्ठान हल शास्त्री मार्ग मैथदेवी काठमाडौँ महिला आयोजना लगाइरहेको छ र आजको यस कार्यक्रममा म अब ढुल्न गएका छु। यस कार्यक्रमको समाजसेवा गरिदिनुको लागि वज्र बजाचार्यज्यूका सहकर्मी मित्र रहनुभएका सहयात्री र सहलेखक रहनुभएका प्राध्यापक हेमन्त शमशेर राणाज्यूलाई म यसैगरी प्रज्ञा पुरुष, इतिहासविद, प्रमाणिक इतिहासविद र विशेष गरी नेपालको विलेखका सन्दर्भमा प्रमुख अथोरिटी हामीले मान्दै आएका इतिहासविद श्री वज्र बजाचार्यज्यूको यस स्मरणमा हुन गइरहेको यस स्मृति सभामा आजको यस समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुका लागि लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व माननीय कुलपति तथा त्रिभुवन विश्वविद्यालयका पूर्व डिन रहनुभएका वरिष्ठ इतिहासविद विद्वान प्राध्यापक डाक्टर प्रियतमानन्द सरकारलाई धन्यवाद राख्ने घटनाक्रमले गर्दा यो कार्यक्रम दर्शाएको थियो र आज यस स्मृति सभामा भएका विभिन्न विद्वान विद्यार्थीहरूलाई अब म सम्मानित विद्वान विद्यार्थीहरूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसैगरी 2081 सालकै वज्र बजाचार्य 82 वर्ष हुनुहुन्छ प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। 2081 सालको वज्र बजाचार्य स्मृति शोध सम्मानबाट सम्मानित विदेशी भाषिक अभियन्ता समेत रहनुभएको इतिहासविद अन्वेषक डाक्टर चुन्दा बजाचार्यज्यूलाई यसैगरी 2081 सालको वज्र बजाचार्य स्मृति शोध सम्मानबाट सम्मानित विद्वान प्राध्यापक वरिष्ठ इतिहासविद अन्वेषक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठ सरलाई साहित्यका क्षेत्रमा पनि कलम चलाइरहनु हुने वरिष्ठ अधिवक्ता आदरणीय श्री हरिप्रसाद मुखर्जीजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्ञानगुणका प्रकाश स्रष्टा सम्मान 2081बाट सम्मानित हुनुभएका वरिष्ठ प्राणीशास्त्री त्यस्तै ज्येष्ठ नागरिकको सम्बन्धी साहित्यमा अहिले कलम चलाउनमा व्यस्त रहनुभएका आदरणीय वैज्ञानिक डाक्टर मुकेश समाज चालिसीजीलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यस समारोहमा विशिष्ट अतिथि एवं प्राध्यापक डाक्टर पातिमेश्वर जोशीरा सरलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशिष्ट पातिमेश्वर इतिहासविद एवं संशोधन मण्डलका एक प्रखर इतिहासविद विद्वान प्राज्ञ देशराज पन्तज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको लागि आज वज्र बजाचार्यको 94औं स्मृति सभाको यस अवसरमा वज्र बजाचार्यकै उहाँले गर्नुभएको योगदानमा पुस्तक समेत लेख्नुभएका वरिष्ठ इतिहासविद प्राध्यापक डाक्टर सुरेन्द्र केसीजीलाई पनि म विशिष्ट अङ्ग्रेजी साहित्यका वरिष्ठ प्राध्यापक डाक्टर मोहन प्रसाद रोहीजी हुनुहुन्छ उहाँलाई पनि विशिष्ट लागि
हामीले आसन ग्रहणको यो सिलसिलासँगै अब सामूहिकमा राष्ट्रिय गान यहाँ राष्ट्रिय गान बजाएर यो सबैले राष्ट्रिय गानमा आबद्ध सयौं तुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली सयौं तुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र अटल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। र अब यो कार्यक्रममा क्रमले सुरु गर्छु अगाडि केही थोरै विवरण वज्रवंश कार्यक्रम चाहन्छु। उहाँ 1928 साल 16 गते पिता दुर्गा वज्र र माता दुर्गामाईका सन्तानको रूपमा उहाँको काठमाडौँमा सन्दर्भमा उहाँको जन्म भएको थियो र विशेष गरी उहाँको टोली रूपमा आयुर्वेद र वैद्य समुदाय वैद्य कर्म गर्ने परिवारमा उहाँको जन्म भएको थियो र तत्पश्चात 1903 सालदेखि नै उहाँ संशोधन मण्डलमा नयाँ राजतन्त्र निर्माणलाई उहाँले गुरुका रूपमा उहाँलाई शिष्यका रूपमा उहाँले आफ्नो 7-8 कठिन मेहनतका साथ उहाँले संस्कृत तथा इतिहासमा आबद्धता 2027 सालदेखि त्रिभुवन विश्वविद्यालय आबद्धता रह्यो र उहाँले प्रकाशन गर्नुभएका प्रमुख कृतिहरूमा विशेष गरी 2030 सालमा एसियाली अनुसन्धान केन्द्र नेपाल तथा एसियाली अनुसन्धान केन्द्र सिनासबाट प्रकाशन भएको त्यसकालका हामीले यो अत्यन्त महत्त्वपूर्ण ग्रन्थका रूपमा रहन सक्छौँ। त्यसै गरी उहाँको मरणोपरान्त पनि मध्यकालका हामीले 2056 सालमा प्रकाशन भएको छ। त्यसै गरी 2064 सालमा उहाँको गोपाल राजवंशावलीको ऐतिहासिक विवेचना कृति प्रकाशन भएको छ। पूर्व मध्यकालको हामीले 2068 सालमा उहाँले प्रकाशन गर्नुभएको छ। उहाँको मरणोपरान्त प्रकाशन भएका कृतिहरू र शाहकालका हामीले 2037 सालमै उहाँको प्रकाशन भइसकेको थियो र यस विषयमा अब अरू बदल्ने विद्वान दिग्गज व्यक्तित्वहरू यहाँ हुनुहुन्छ हामीसँग उहाँहरू पनि विषयमा उहाँको चर्चा आवश्यकता पनि भएको छ र म अहिले यति बेला स्वागत वक्तव्यका लागि धर्मवज्र बज्राचार्य शोध सम्मान कोष र ज्ञान गुण साहित्य प्रतिष्ठानका संस्थापक अध्यक्ष आदरणीय श्री शेषराज शिवपति श्रीमानलाई हार्दिक अनुरोध गर्छु। यस कार्यक्रमका सभाध्यक्ष धर्मवज्र बज्राचार्यका सहकर्मी तथा सहलेखक परमित्र वरिष्ठ इतिहासविद इतिहास विषयका वरिष्ठ प्राध्यापक श्रद्धेय हेमन्त शमशेर राणाज्यू, कार्यक्रमका प्रमुख अतिथि धर्मवज्र बज्राचार्यका सहकर्मी मित्र लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व मान्य कुलपति तथा त्रिभुवन विश्वविद्यालयका पूर्व डीन इतिहास विषयका वरिष्ठ प्राध्यापक तथा अग्रणी इतिहास विद्वान श्रद्धेय डाक्टर त्रिरत्न महेन्द्रज्यू, धर्मवज्र बज्राचार्य प्रज्ञा सम्मान, धर्मवज्र बज्राचार्य विद्या साधना सम्मान र धर्मवज्र बज्राचार्य शोध सम्मानबाट आज सम्मानित हुनुहुने 7जना सप्तऋषि विद्वान विदुषीहरू, त्रिभुवन विश्वविद्यालयका पूर्व रजिस्ट्रार विशिष्ट अर्थशास्त्री श्रद्धेय डाक्टर पार्थिवेश्वर सिन्हाज्यू, उहाँको जीवन सङ्गिनी अङ्ग्रेजी साहित्यको वरिष्ठ प्राध्यापक डाक्टर गजब कुमारी सिन्हाज्यू, धर्मवज्र बज्राचार्यका संशोधन मण्डलमा पढाएका सबैभन्दा कान्छा प्रिय शिष्य प्राज्ञ दिनेशनाथ पन्तज्यू, उच्च अदालतका पूर्व मान्य न्यायाधीश तथा सुन तस्करी सम्बन्धी चर्चित आयोगका अध्यक्ष मेरा अभिन्न मित्र मान्य न्यायाधीश ढिकीराज आचार्यज्यू,
धर्मवज्र बज्राचार्य विद्वत वृत्ति प्राप्त गरेको धर्मवज्र बारेमा शोधपूर्ण पुस्तक लेख्नुहुने वरिष्ठ इतिहासविद विद्वान डाक्टर सुरेन्द्र केसीज्यू, बङ्गलादेशका लागि पूर्व महामहिम राजदूत तथा अङ्ग्रेजी साहित्यका विशिष्ट विद्वान डाक्टर मोहन प्रसाद लोहरीज्यू, जापानका लागि पूर्व नेपाली राजदूत डाक्टर विष्णुहरि नेपालज्यू, संविधान सभाको पूर्व सभासद आदरणीय जनक कुमारी चालिसेज्यू, अहिलेको पुस्तकका चर्चित साहित्यकार महेश प्रसादज्यू लगायत उपस्थित विद्वान साहित्यकारहरू, धर्मवज्र बज्राचार्यका ज्येष्ठ सुपुत्र अशोक वज्र बज्राचार्यज्यू, कान्छा सुपुत्र वरिष्ठ पर्यावरणविद इकोलोजिस्ट डाक्टर सिद्धार्थ वज्र बज्राचार्यज्यू, उहाँको जीवन सङ्गिनी धर्मवज्रको कान्छी बुहारी अमिता बज्राचार्यज्यू, जुम्लाका वरिष्ठ विद्वान तथा खस भाषाका शब्दकोश लेखक आदरणीय रमानन्द आचार्यज्यू, विद्वान कानुन व्यवसायीज्यूहरू, इतिहास संस्कृति प्रेमी, त्रिभुवन विश्वविद्यालय केन्द्रीय इतिहास विभागका पूर्व विभागाध्यक्ष डाक्टर विष्णु प्रसाद सापकोटाज्यू लगायत इतिहासका प्राध्यापकज्यूहरू, डाक्टर एकात्मनाथ हरिज्यू लगायत त्रिभुवन विश्वविद्यालयका अन्य विभिन्न विषयका प्राध्यापकज्यूहरू र इतिहास संस्कृति प्रेमी सम्पूर्ण आदरणीय अतिथिहरूमा मेरो व्यक्तिगत तर्फबाट र ज्ञान धर्मवज्र बज्राचार्य शिव सम्मान कोषको तर्फबाट समेत हार्दिक स्वागत अभिवादन चढाउन चाहन्छु। यो कार्यक्रम हामीले सधैँ धर्मवज्रज्यूको स्मृतिमा उहाँको जन्म जयन्तीमा चैत 16 गते आयोजना गर्ने गरेको विदितै छ। 17 वर्ष भयो यो कार्यक्रम सुरु गर्न लागेको र 2064 साल श्रावण 26 गते हामीले प्रकाश धर्मवज्रका पूज्य गुरु रायराज पन्तज्यूको 95औं जन्म जयन्तीमा हामीले प्रकाशन गरेको धर्मवज्र बज्राचार्य स्मृति र स्पन्दन नामक पुस्तकको दुईबाट हामीले त्यही बीज रकम हालेर अनि यसको कोष स्थापना गरेर त्यही सालदेखि नै 64 साल चाहिँ स्वर्गीय आजका श्रद्धेय प्रमुख अतिथि डाक्टर त्रिलोत्तम आनन्दज्यूलाई हामीले समर्पण गरेका थियौँ। अहिलेसम्म 15 जना विद्वान विदुषीहरू यसअघि सम्मानित भइसक्नु भएको छ भने अहिले 5 जना 20 जना विद्वान विदुषीहरूलाई हामीले सम्मान गर्ने मौका पाएको छ। र जन्म जयन्ती यो कार्यक्रम गत चैत 16 गते 88 चैत 16 गते आयोजना गरेको अघि दोस्रोले पनि भन्नुभयो र 81 चैत 15 गतेको कोटेश्वर 3 पुगेको घटना र त्यसपछिको उत्पन्न कर्फ्यू समेतको अवस्थालाई दृष्टिगत गरेर हामीले बेलुका यसलाई स्थगित गरी निर्णय गरेर त्यहाँदेखि बेलुकादेखि राति 9 बजीसम्म र भोलिपल्ट बिहान 9 बजीसम्म सबै महानुभावहरूलाई कार्यक्रम स्थगित भएको जानकारी गराएका थियौँ। तर सबभन्दा पहिलो दिक्कत रहेको चैत 81 चैत 1 गते बाबुराम आचार्यको इतिहास बाबुराम आचार्यको 138औं जन्म जयन्ती प्रज्ञा दिवसाङ्ग मनाइँदा उहाँका दिनेश राज पन्तज्यूलाई मैले पहिलोचोटि निम्ता टक्राएको थिएँ। तर अरू सबै जसलाई हामीले म्यासेन्जरबाट स्थगितको जानकारी गऱ्यौँ उहाँको मेसेन्जर नभएको हुनाले छुटिहालेछ भने चाहिँ 16 गते यथा समयमा दिनेशज्यू यहाँ उपस्थित हुनुभयो। पार्टी डाक्टर ल तपाईँको अतिथिहरू त धमाधम आउनु थाल्नुभयो, ल आउनुहोस् यहाँ बसेर कार्यक्रम नभए पनि कफी खाउँ भन्नुभयो। अनि हामी त्यहाँ बसी त्यही बिचमा हुँदाहुँदै अनि नेपाल सरकारको पूर्व नायक महाधिवक्ता नरेन्द्र प्रसाद पाठक, राष्ट्रिय अभिलेखालयका पूर्व प्रमुख प्रकाश दर्नाल आउनुभयो। अनि फेरि रविन्द्रनाथको पूर्व माननीय न्यायाधीश कृष्णप्रसाद बस्यालज्यू पनि आइपुग्नुभयो र यसरी उहाँहरूले यथा समयमा मैले स्थगितको सूचना पुर्याउन नसकेकोमा म दिनेश राज पन्तज्यू लगायत सबैजनामा म हार्दिक क्षमा याचना गर्दछु। र आज त्यो कार्यक्रम हामीले त्यसपछि हामीले फेरि बुद्ध जयन्तीको दिन धर्मवज्रज्यू पनि बुद्ध धर्मका अनुयायी र बौद्ध दर्शन र बौद्ध संस्कृतिको विशिष्ट विद्वान हुँदा त्यो दिन गर्न उपयुक्त हुन्छ कि भनेर आएको थियो। त्यो दिन हाम्रो सभाध्यक्षज्यूको पनि देवाली पर्ने रहेछ अनि हाम्रो पार्टी संस्थाको पनि देवाली पर्ने, अनि त्यो दिन हामीले गरेनौँ र आज यो कार्यक्रम हुन लागेको छ। र सर्वप्रथम 94औं जन्म जयन्तीको उपलक्ष्यमा देशका गौरवशाली विद्वान मूर्धन्य इतिहासविद प्रज्ञा पुरुष धर्मवज्र बज्राचार्यज्यूमा हार्दिक श्रद्धाञ्जली चढाउँदछु। र यसै गरी हामी गत वर्ष यसै गरी नेपाली साहित्यका विराट व्यक्तित्व विशिष्ट समालोचक तथा मूर्धन्य
निबन्धकार कृष्णचन्द्र सिंह प्रधानज्यूको यो वर्ष जन्म शतवार्षिकी वर्ष रहेको छ। गत 81 साउन 11 गतिदेखि सुरु भएको, अब यो साउन 10 गतिसम्म चल्छ यो शतवार्षिकीको अवसरमा म कृष्णचन्द्र सिंह प्रधानज्यूको विशिष्ट दानको स्मरण गर्दै उहाँमा पनि हार्दिक श्रद्धाञ्जली चढाउन चाहन्छु र उहाँको बारेमा पनि हामीले ज्ञापनको शतवार्षिकी अङ्क प्रकाशन गरेका छौँ। यसै गरी हामीले 14 महिना अगाडि 80 चैत्र 16 गते धर्मवज्रज्यूको 93औं जन्म जयन्तीको अवसरमा धर्मवज्र बज्राचार्य स्मृति शोध सम्मानबाट सम्मानित हुनुभएका नेपालको कानुनी इतिहासका विशिष्ट विद्वान तथा सर्वोच्च अदालतका पूर्वमान्य न्यायाधीश प्रकाश ओष्ठीज्यूको गत 81 पुस 12 गते 71 वर्षको उमेरमै आकस्मिक स्वर्गारोहण भएको छ। यस अवसरमा म मेरा पूज्य गुरु प्रकाश ओष्ठीज्यूमा पनि हार्दिक श्रद्धाञ्जली चढाउँदछु र उहाँको बारेमा पनि हामीले स्मृति अङ्क आज प्रकाशन गरेका छौँ, यहाँ लोकार्पण हुनेछ। यसै गरी हाम्रो परिवारका अनन्य शुभेच्छु, हाम्रो परिवारका संरक्षक अभिभावकहरू रहनुभएका पूर्वी नेपालका शैक्षिक जगतका उल्लेखनीय व्यक्तित्व तथा साहित्यिक व्यक्तित्व पनि हुनुहुन्थ्यो निरम प्रकाश मैनाली, उहाँको पनि गत पुस 3 गते आकस्मिक स्वर्गारोहण भएको छ। म उहाँमा पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धर्मवज्रज्यूको बहुआयामी व्यक्तित्व र विशद अवदान बारेमा मैले यहाँ बताइराख्नु नपर्ला, सबै उहाँसँग विभिन्न रूपले जोडिएका व्यक्तिहरू नै हामी यहाँ छौँ। हाम्रो आजको सभाध्यक्षज्यू 2027 सालमा धर्मवज्रले सिनासमा प्रवेश गरेदेखि टिस्टुन चित्राङ्गको ऐतिहासिक सर्वेक्षणमा उहाँहरूसँगै गएर 28 सालमा सँगै गएर उहाँले किताब पनि प्रकाशन गर्नुभएको सहलेखक हुनुहुन्छ। डिपार्टमेन्टमा पनि सँगै पढाउनु भयो। यसै गरी प्रमुख अतिथिज्यू त झन् उहाँसँगै पढाउनु भएको, उहाँ धर्मवज्रकै अनन्य मित्र हुनुहुन्छ, विशिष्ट इतिहास विद्वान र आज सम्मानित हुने वरिष्ठ वनस्पति शास्त्री विद्वान वैज्ञानिक कृष्णबहादुर सर त झन् धर्मवज्रको टोले भाइ नै हुनुहुन्छ। धर्मवज्रका पूज्य गुरु नय राजपन्तको जन्म नै उहाँकै कुलखोली घरमा भएको र उहाँ र यसै गरी हाम्रो दयाराम सरले पनि उहाँ विभागमा उहाँहरू सँगसँगै त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नुभएको हो। उहाँ पुष्कर लोहनीज्यू त झन् मेचीदेखि महाकाली नामक 2021 सालमा प्रकाशित बृहत ग्रन्थको ऐतिहासिक पछि लेखनमा धर्मवज्रसँगै 1.5 वर्षसँगै काम गर्नुभएको हो जाँच केन्द्रमा। पुष्कर दाइले पनि हाम्रो आदरणीय सुन्दर म्याडम पनि उहाँलाई धेरै धर्मवज्रले प्रेरणा प्रोत्साहन दिएर उहाँ चिताभित्र मल्लकाली धर्मको सम्पादन गरेर गर्नुभएको। उहाँको बाँकी यात्रामा पनि धर्मवज्रको शुभेच्छा रहेको छ। यसै गरी पुरुषोत्तम लोचन श्रेष्ठ झन् गौरवशाली व्यक्ति हुनुहुन्छ। धर्मवज्राचार्यले विद्यावारिधि शोध निर्देशन गराएको एकमात्र विद्वान हुनुहुन्छ। धर्मवज्रको पनि गरिमा बढाउनु भएको छ, भक्तपुरको पनि गौरव गरिमा बढाउनु भएको छ र धर्मवज्र त्रिभुवन विश्वविद्यालयले प्रदान गर्ने शैक्षिक उपाधि नभएको व्यक्तिले विद्यावारिधि शोध निर्देशन गर्नु पनि उहाँको लागि एउटा रिकग्निसनै जस्तो थियो र त्यो अहिले पनि उहाँ पुनः समर्पित भएर अहिले बृहत ठुलो 113 पेजको पनि किताब निकाल्नु भएको थियो। पोस्ट हाम्रो किरात सर हेमन्त सर म पनि गएको थिएँ भक्तपुरमै हाम्रो कार्यक्रममा नारायण विजिक्सेले प्रवचन गर्दाखेरि र उहाँ धर्मवज्रको गौरव हामी पुरुषोत्तम सरले पनि गराइराख्नु भएको छ। अरू धेरै छ, हामी मैले बताइराख्नु नपर्ला र धर्मवज्राचार्यको विशद प्राकृतिक कृतिहरू मोटाइ गरेर अङ्ग्रेजी भाषामा लेखेर नेपालीमा पनि गरेर विद्यावारिधि उपाधि लिएर प्राणा बढेर धेरै नामदाम कमाउने धेरै भए पनि धर्मवज्र म जागिरको सिलसिलामा पहिला 10 वर्ष रजिस्ट्रारमा 13 वर्ष न्यायाधीशमा काम गर्दा त्यो क्षेत्रीय सदरमुकाम धेरैमा इतिहासका प्राध्यापकहरूसँग पनि भेट हुन्थ्यो। अनि हजुरले मैले यो धर्मवज्रको गुरु राजपन्त बारेमा धर्मवज्र निकालिराखेको छु, हजुरले केही लेख्न सक्नुहुन्थ्यो नि भनेको भन्दाखेरि धर्मवज्रको नाम नसुन्ने प्राध्यापकहरू पनि धेरै भेटिन्थ्यो। पूर्णिमा पत्रिका पढ्नु भएको छैन तपाईँले भन्दा पूर्णिमाको नाम नसुन्ने धेरै भन्दा त्रिभुवन विश्वविद्यालय भन्ने लाग्थ्यो। भयो अनि त्यो नाइराज भनेको त्यो राजाको गुर्जु होइन, त्यो गुर्जु भनी धेरै भेटियो। त्यसले गर्दाखेरि अब उहाँ एउटा देशको एउटा अद्वितीय नेपालको मात्र नभएर दक्षिण एसियाकै एउटा
ठुलो मूर्धन्य विद्वान हुनुहुन्थ्यो। दक्षिण एसियाको एउटा अङ्ग्रेजकालीन विद्वान हुनुहुन्थ्यो। गुप्तकालीन प्राचीन अभिलेखहरूको सम्पादन गर्नु व्याख्या गर्नुभएको दिनेश चन्द्र सरकार, टिसी सरकारको नामले परिचित टिसी सरकार भएको सेलेक्ट इन्स्क्रिप्सन नामक प्रसिद्ध किताब छ, त्यो लिच्छवीकालको अभिलेख जस्तै। र टिसी सरकारले लेखेको संस्कृत लेखाइभन्दा धनबज्र वज्राचार्यको संस्कृत लेखाइ पद्यमा पनि गद्यमा पनि धेरै दृष्टिले उच्च स्तरको छ भनेर धनबज्र वज्राचार्यका गौरवशाली चेला डाक्टर महेश राज पन्तज्यूले मैले प्रकाशन गरेको धनबज्र वज्राचार्य स्मृति र स्पन्दन नामक किताबमा लेख्नुभएको 75 पृष्ठको भूमिकामा उहाँले विस्तृत रूपले त्यो तुलनात्मक सहित गद्य पद्यमा दुईटै नमुना सहित सिद्ध गर्नुभएको छ। र उहाँ एउटा अद्वितीय 20 वर्षको उमेरमा उहाँहरूले संशोधन मण्डलमा त्यो सुरु गरेको 5 वर्षमा 2009 सालमा कौटलीय अर्थशास्त्रको ऐतिहासिक व्याख्यानामा दुईटा अनुसन्धानात्मक पुस्तिका प्रकाशन गर्नुभएको थियो। कौटिल्यको अर्थशास्त्र भनेको यसै पनि पूर्व ग्रन्थ, सामान्य संस्कृत ज्ञानले मात्रै पनि त्यो बोधगम्य हुनु सक्दैन। त्यस्तो पूर्व ग्रन्थको पनि ऐतिहासिक व्याख्या गर्नु भनेको त झन् चान्चिने कुरा होइन। त्यो पनि 20 वर्षको अल्लारी केटाले त्यसरी सुरु भएको उहाँको यात्रा। अनि अब 14 साल 10 सालदेखि यहाँ संशोधन सुरु भयो। 14 सालदेखि त उहाँको स्वर्गीय केशर विद्याप्रेमी केशर शमशेर र ईश्वर बरालको समीक्षाले जयरत्नाकर नाटक, उहाँले ज्ञानमय नेपालले सम्पादन गरेको जयरत्नाकर नाटक ऐतिहासिक फोटो सङ्ग्रह त्यहाँदेखि सुरु भएको। त्यसपछि उहाँले पछाडि फर्केर हेर्नु परेन। निरन्तर उहाँको यात्रा त्रिभुवन विश्वविद्यालयमा प्रवेश गरेपछि पनि उहाँ बिरामी परेर खालि सभा निरन्तर जारी रहेको थियो। र धेरै नै महत्त्वपूर्ण प्राज्ञिक ग्रन्थहरू हामीलाई प्रदान गरेर देशको गौरव गरिमा बढाउनु भएको छ। र हामीले यो जहिले पनि धनबज्रज्यूको कार्यक्रम गर्दाखेरि हाम्रो प्रमुख आजको प्रमुख अतिथि तिरत्न सरलाई 64 गते सम्मान गर्दाखेरि प्रमुख अतिथिको रूपमा रहनु भएको त्रिभुवन विश्वविद्यालयको पूर्व विभागीय प्रमुख तथा लुम्बिनी बौद्ध विश्वविद्यालयको प्रथम कुलपति प्राध्यापक डाक्टर तुलसीराम वैद्यज्यूको पनि गत 81 साल 2 गते ठुलो एकादशीको दिन निधन भएको छ। म यस अवसरमा वैद्य सरको पनि स्मरण गर्न चाहन्छु। र हामीले वैद्य सरलाई हाम्रो त एकदम अनन्य शुभेच्छा हुन्थ्यो, सल्लाह थियो। अनि यो धनबज्रको नामको यो सोच सम्मान चाहिँ विदेश नेपालबारे अध्ययन अनुसन्धान गर्ने विदेशी विद्वानलाई पनि समर्पण गर्न पाए हुन्थ्यो भनेर सल्लाह गर्दाखेरि त्यसको लागि उपयुक्त व्यक्ति अहिले यहाँ हाम्रो नजिकै ठाउँबाट सुरु गरौँ। एउटा हुन्छ राजेन्द्र राम, हिस्ट्री अफ बुद्धिज्म इन नेपाल भनेर शोधग्रन्थ लेख्नुहुने, विद्यावारिधि गर्नुहुने विद्वान। एकचोटि हजुरले सम्पर्क गरिदिनु न त के भन्नुहुँदो रहेछ भनेर मैले गर्नु आज 12-13 वर्ष अगाडि नै 69-70 उहाँले हुन्छ धनबज्रको नामको सम्मान मैले ग्रहण गर्नु त मलाई एकदम गौरवकै कुरा हुन्छ। तर म पटना बस्ने, म पटनादेखि वीरगञ्जसम्म त म ट्रेनमा आउँछु, त्यहाँबाट सेवरादेखि काठमाडौँसम्म प्लेनको व्यवस्था हुनुपर्छ। हामीले हुन्छ त्यो पनि गर्छौँ। र हामी त त्यो विशेषज्ञ निकालियो 5-7 लेख्दा उताबाट पनि आउला। यहाँ वैद्य सर लगायत यहाँ उहाँका कृतिबारेमा अध्ययन गर्ने विद्वानहरूबाट पनि आइहाल्ला। अब 10-12 लेख राखेर एउटा निकाल्नुलाई भने त्यो पछि फेरि उहाँले होइन म मात्र त आउँदिनँ, मेरो जीवन सङ्गी पनि आउँछन् र एउटा सहायक पनि ल्याउनुपर्छ सबैको लागि प्लेन खर्च र अनि त्यो होटल बास 3-4 दिनको काठमाडौँ बसाइको भन्नुभयो। हामीले अहिले चिज देख्न सक्दैनौँ, पछि गर्ला भने थियो। अहिले वैद्य सरको निधनपछि त अब हाम्रो त्यो सम्पर्क सूत्र पनि छुट्यो भन्दा पनि हुन्छ। त्यो मैले 27 सालको कुरा गरेको अगाडि। अहिले अब म आज सम्मानित 70 विद्वान विदेशी बारेमा 1-1 मिनट मात्रै बोल्ने अनुमति चाहन्छु। हाम्रो कृत्यबहादुर सर देशकै एउटा गौरवशाली विद्वान, वनस्पति शास्त्री, वैज्ञानिक, अन्तर्राष्ट्रिय स्तरको वैज्ञानिक हुनुहुन्छ। अनि मैले भनिहालेँ उहाँ महाबौद्धमा विरासतको पछिपट्टि महाबौद्धमा उहाँको घर र धनबज्रज्यूको घर नजिकै हो। र देशको अहिले त धेरै रिसर्चको काम गर्नु भने सबै टेबल रोग मात्रै हुन्छ। हाम्रो कृत्यबहादुर सरले 18 सालमादेखि सुरु गर्नुभएको उहाँ गोलाङचुङ गोला, ताप्लेजुङको गोलाङचुङ गोलादेखि दार्चुलाको अभिषेक पालसम्म सबै पैदल हिँडेर कुनै घरमा कुनै खबर समाचार केही सम्पर्क नगरिकन त्यसरी समर्पित भएर काम गर्नुभएको। त्यतिखेर उहाँले गर्नुभएको महत्त्वपूर्ण तस्बिरहरू हिमालयन फ्लावर्स एन्ड ट्रिज नामक पुस्तक पनि प्रसिद्ध रहेको थियो।
र 36 साल वैशाख 1 गते राजा वीरेन्द्रले धनबज्रका पूज्य गुरु नाई राजपन्तसँगै उहाँलाई पनि प्रज्ञा प्रतिष्ठानको प्राज्ञ नियुक्ति गर्दा मैले पनि उहाँको नाम सुनेको थिइनँ। अब त्यो विषय पनि परेन, म कानुन क्षेत्रको विद्यार्थी, उहाँको बोटानी। पछि एकाडेमीबाटै प्रकाशित खड्गमान मल्लज्यूले सम्पादन गर्नुभएको बिब्लियोग्राफी अफ नेपाल नामक पुस्तकमा कृष्णबहादुर सरकारले लेखहरूको सूची पढेपछि र अझ विश्व प्रसिद्ध संस्था फ्रान्सको पेरिस CNRS नामक संस्थाले प्रकाशन गरेको बिब्लियोग्राफी टु नेपाल नामक पुस्तकमा हाम्रो कृष्णबहादुर सरकार अङ्ग्रेजी र फ्रेन्च भाषामा समेत प्रकाशित लेख र कृतिहरूको सूची तथा सूची पढेपछि चाहिँ अनि हो राजा वीरेन्द्रले सक्कली प्राज्ञ कसरी छनौट गरेर ल्याउनु भएछ भन्ने लाग्यो। त्यतिखेर फेरि यस्तो प्राज्ञ छनौट गर्दाखेरि त्यो व्यक्तिको नाक चुच्चो छ कि थेप्चो छ, आँखा चिम्सो छ कि कस्तो छ त्यो हेरिँदैन। अहिले चाहिँ त्यो हेरिन्छ, नाक चुच्चो छ कि आँखा चिम्सो छ कि कसरी भनेर त्यतिखेर चाहिँ सक्कली प्राज्ञ छनौट गर्ने क्रममा हाम्रो कृष्णबहादुर सर त्यसरी उहाँ 10 वर्ष दुई कार्यकाल सदस्यमा अनि तेस्रो कार्यकाल माधव प्रसाद घिमिरे राष्ट्रकवि माधव घिमिरे पछि भएपछि सदस्य सचिवको रूपमा पनि 1 वर्ष काम गर्नुभयो। त्यहाँबाट निवृत्त भएपछि त झन् उहाँले IUCN लगायत संस्थामा काम गरेर त्यहाँ हुँदाखेरि माधव घिमिरे प्रसिद्ध कवि भूपी शेरचन र सबै प्राज्ञहरूले तपाईँ जस्तो वैज्ञानिकले त नेपाली भाषामा पनि लेख्नुपर्छ, अङ्ग्रेजीमा लेखेर त धेरै बुझ्न सक्दैन भनेपछि सर अहिले नेपालीमै लेख्न अग्रसर हुनुभयो। धेरै लेखहरू आयो अखबारहरूमा पनि। अहिले पनि शिक्षक मासिकमा कृष्णबहादुर सरकार लेख निरन्तर आइरहन्छ। विज्ञानका कुराहरू जटिल कुराहरूलाई पनि एकदम बोधगम्य भाषामा सुललित फ्रान्चल भाषामा उहाँले गरेर विज्ञानलाई पनि लोकप्रिय बनाइरहनु भएको छ। आफ्नो विषयको अनुसन्धान गर्दैछ। उहाँ 88 वर्षको उमेरमा पनि अहिले निरन्तर सृजनशील र अनुसन्धानशील हुनुहुन्छ। म सरस्वती पुत्र कृष्णबहादुर सरको दीर्घायु सुस्वास्थ्य र आगामी दिनमा अविरल विद्या साधना र शोध यात्राको हार्दिक मङ्गलमय शुभकामना चाहदछु। यसै गरी धनबज्र वज्राचार्य विद्या साधना सम्मानबाट सम्मानित पुष्कर लोलीज्यू पनि अहिले 87 वर्ष लाग्नुभयो। अहिलेको निरन्तर सृजनशील र अनुसन्धानरत हुनुहुन्छ। उहाँ पनि लेखन यात्रा सुरु गरेको त 70 वर्ष लाग्यो, तर प्रकाशन पनि 16 सालमा त्रिशङ्कर कलेजको विद्यार्थी हुँदा त्यहाँको मुखपत्र ज्योति पत्रिकामा उहाँको चिसो चुलो तातो खरानी नामक कथा छापिएर सुरु भएको। अहिले धेरै वर्षसम्म उहाँ विभिन्न विधा कथा कविता साहित्यमै समर्पित हुनुभयो। 35 सालदेखि नेपाल पोस्ट साप्ताहिकमा उहाँको शोध लेखहरू प्रकाशित हुन थालेको हो। धेरै त्यसैमा प्रकाशित 2 वर्षसम्म प्रकाशित लेखहरूको सङ्ग्रह चहकदार बैङ्कोर र पिलपिली लाजिम 37 सालमा प्रकाशित भएको थियो। त्यसमा वरिष्ठ इतिहासविद विद्वान विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष प्राध्यापक डाक्टर कमल प्रकाश मल्लज्यूले महत्त्वपूर्ण भूमिका लेख्नु भएको थियो। र त्यसपछि उहाँ धेरै नै अहिलेसम्म पनि उहाँ निरन्तर शोध यात्रामा समर्पित हुनुहुन्छ। त्यसै गरी धनबज्र वज्राचार्य विद्या साधना सम्मानबाट सम्मानित प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू पनि सरस्वतीको वरदपुत्र हुनुहुन्छ। देशको गौरवशाली विद्वान समालोचक हुनुहुन्छ। उहाँ पनि 18 सालदेखि सृजना यात्रामा लाग्नुभयो। 25 सालदेखि त उहाँको सन्दर्भ र मूल्याङ्कन नामक पुस्तक प्रकाशन भएको हो। र बाबुराम आचार्यको निधनपछि साहित्यिक अनुसन्धानको क्षेत्रमा बाबुराम आचार्य शीर्षकमा उहाँले मधुपर्कमा लामो लेख्नु भएको थियो। र यसैपछि उहाँले प्राध्यापक स्वर्गीय मोहनराज शर्मासँग सहलेखक भएर नेपाली साहित्यको संक्षिप्त इतिहास 30 सालमा लेखन प्रकाशन गर्नुभयो भने पछि प्रारम्भिक कालको नेपाली साहित्य इतिहास र परम्परा नामक महत्त्वपूर्ण शोध पुस्तक पनि प्रकाशन गर्नुभएको थियो। अहिले पनि जगदम्बा नेपाली साहित्यको वृहत इतिहासको विभिन्न च्याप्टरहरू उहाँले लेखन गर्नुभएको छ। र उहाँ इतिहासको नभए पनि शोधकर्ता समर्पित शोधकर्ता भएको हुनाले उहाँले हाम्रो देशको राष्ट्रिय झन्डा बारेमा पनि उहाँले शोध कार्य विशिष्ट शोध कार्य गरेर नेपालको राष्ट्रिय झन्डा नामक पुस्तक 53 सालमा प्रकाशित गरेर त्यो वर्षको मदन पुरस्कारबाट पनि समर्पित हुनुभएको थियो। राष्ट्रिय झन्डा बारेको सामग्री नै केही मात्रै हो भन्ने हुन्छ। र उहाँले नेपाली कथा साहित्यमा उहाँको विशिष्ट साधना र विशिष्ट विज्ञता रहेको छ। त्यसको विशिष्ट ज्ञाता हुनुहुन्छ। र सरस्वतीको वाणीहरूलाई उहाँले कहिले पनि लक्ष्मी प्राप्तिको मार्गमा लगाउनु भएन। सरस्वतीको एकदम परम पुत्र हुनुहुन्छ। उहाँ एकदम विपरीत पारिवारिक अवस्था जीवन सङ्गिनीको निधन, दुईटै सुपुत्रहरूको निधन हुँदा पनि उहाँ एकदम समर्पित भएर अहिले पनि निरन्तर साधनारत हुनुहुन्छ। म सरस्वती पुत्र
डाक्टर दयाराम श्रेष्ठज्यूको दीर्घायु स्वास्थ्य र अविरल लेखन यात्रा र सृजना यात्राको हार्दिक मङ्गलमय शुभकामना चढाउन चाहन्छु। यसै गरी विदुषी चुन्दा बज्राचार्यज्यू अघि मैले भने उहाँ धर्मबज्रज्यूले प्रेरणा दिएर उहाँ धेरै नेवारी भाषाको प्राध्यापक हुनुहुन्छ। नेवारी नाट्य साहित्यमा उहाँ विद्यावारिधि हो र पिताभित्र मल्लकालीन धर्मको धर्मबज्रज्यू प्रेरणाले उहाँले धर्मबज्रले काम गरेको संस्थाबाट प्रकाशन गर्नुभएको थियो। उहाँ भाषिक अभियन्ता पनि हुनुहुन्छ र विद्यार्थीले सानैदेखि आफ्नो मातृभाषामा शिक्षा ग्रहण गरेको त्यो अझ प्रभावकारी र सशक्त हुन्छ भनेर अहिले जगतसुन्दर बढेबुद्धि जगतसुन्दर मल्लको नाममा उहाँले त्यो स्कुल खोलेर अहिले पनि चालु छ। मातृभाषामा शिक्षाको अभियान पनि बढाउनु भएको भाषिक अभियन्ता र सांस्कृतिक अभियन्ता हुनुहुन्छ। धेरै कृति मल्लकालीन संस्कृति धेरै उहाँको शोध कृतिहरू पनि रहेका छन्। आदर दर्शन भन्नुभयो अहिले अरू शोधकर्ताको जस्तै उहाँको पनि सानो विशेषाङ्क रहेछ अहिले यहाँ प्राप्त हुनेछ र आगामी दिनमा पनि म चुन्दा बज्राचार्यज्यूको निरन्तर विद्या साधना र शोध यात्राको हार्दिक मङ्गलको शुभकामना चाहन्छु र धर्मबज्र बज्राचार्य सुसम्मानबाट सम्मानित पुरुषोत्तम लोचन श्रेष्ठहरू पनि मैले भनिहालेँ। उहाँ धर्मबज्रको पनि गौरव गरिमा बढाउने अहिले पुस्तकका समर्पित विद्वान शोधकर्ता हुनुहुन्छ। भक्तपुरको त विविध सांस्कृतिक पक्षमा उहाँले धेरै दर्जनौँ कृतिहरू प्रकाशित गरिसक्नु भएको छ र बृहत एउटा किताब त्यत्रो 5000 मूल किताब अहिलेसम्म किनेको पनि थिएन त्यत्रो बृहत अनि त्यत्रो 101 निबन्धको विशाल सङ्ग्रह अरू त छँदैछ। भक्तपुरका विभिन्न सांस्कृतिक पक्षमा मठ मन्दिर जात्राको बारेमा त छँदैछ। आगामी दिनमा पनि म यसै गरी उहाँको निरन्तर विद्या साधनाको हार्दिक शुभकामना चाहन्छु। यसै गरी हामीले हाम्रा पूज्य गुरु प्रकाश बस्तीज्यूको सम्मानमा हामीले प्रकाश बस्ती गौरवशाली छात्र सम्मान वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेतीज्यूलाई समर्पण गरेका छौँ। हामीले 80 साल पुस 13 गते नेपालको संवैधानिक कानुनका विशिष्ट विद्वान तथा सर्वोच्च अदालतका पूर्व न्यायाधीश मेरा आदरणीय गुरु टुकबहादुर सिंहको 90औं जन्मोत्सवको अवसरमा उहाँले पढाएका 10,000 विद्यार्थीमध्ये एक गौरवशाली विद्यार्थी भनेर प्रकाश बस्तीज्यूलाई 80 पुस 13 गते सम्मान गरेर उहाँको बारेमा पनि एउटा विशेषाङ्क निकालेको थियौँ। अहिले त्यस्तै प्रकाश बस्तीले पढाउनु भएको 10,000 अहिले उहाँको आकस्मिक स्वर्गार हुनुपछि उहाँको नामबाट हामीले हरिप्रीतिज्यूलाई उहाँको नामको सम्मान समर्पण गरेको छ। उहाँ पनि पहिला सरकारी सेवामा नै हुनुहुन्थ्यो र अहिले कानुन व्यवसायमा प्रवेश गरेको 32-33 वर्ष हो र पेसागत निष्ठा र आचरणमा बसेको एकदम देशमा कानुनी शासनको अभिवृद्धि र संरक्षणमा सतत प्रयत्नशील हुन्छ। न्यायपालिका शुद्धिकरणको अभियन्ताको रूपमा नि उहाँको विशिष्ट योगदान रहेको छ र आगामी दिनमा पनि हरिप्रसाद उप्रेतीज्यूको पनि निरन्तर विद्या साधनाको हार्दिक शुभकामना गर्दछु। त्यसै गरी हामीले ज्ञान गुण स्रष्टा सम्मानबाट सम्मानित रहेका विशिष्ट प्राणीशास्त्री वैज्ञानिक मुकेश कुमार चालिसेज्यूमा पनि म हार्दिक बधाई अर्पण गर्दै उहाँको पनि निरन्तर विद्या साधनाको शुभकामना अर्पण गर्न चाहन्छु। हामीले वरिष्ठ बाल साहित्यकार शान्तदास महानन्दज्यूको 80 कार्तिक 27 गते स्वर्गार हुनुपछि उहाँको स्मृतिमा प्रकाशन गरेको ज्ञानगुणको शान्तदास महानन्द स्मृति अङ्कमा प्रकाशित निरन्तर जिउँदो चेत भएका शान्तदास शीर्षकको डाक्टर मुकेश चालिसेको विस्तृत लेख प्रकाशन गरेका थियौँ। त्यो चाहिँ 81 सालमा प्रकाशित ज्ञानगुणमा प्रकाशित लेखहरूमध्येबाट हामी उत्कृष्ट लेखकको रूपमा अहिले उहाँलाई सम्मान गर्न आएका हौँ र उहाँ पनि हाम्रो अनन्य स्पेस हुन्छ। यसअघि पनि हामीले उहाँ देशको गौरव उहाँ अब देशको गौरवशाली वैज्ञानिक उहाँ साहित्यिक व्यक्तिहरूसँग पनि उहाँको उज्जवल मिश्र लगायत श्याम प्रसाद लगायत धेरै वरिष्ठ साहित्यकारहरूसँग नजिकको उठवास रहेको थियो र देशको गौरवशाली वैज्ञानिक हुन्छ। थुप्रै अन्तर्राष्ट्रिय पुरस्कारहरूबाट पनि उहाँ समर्पित हुनुहुन्छ र उहाँ पहिले जापानको क्योडो युनिभर्सिटी, कहिले बेजिङ युनिभर्सिटी, कहिले कुनमिङ इन्स्टिच्युट अफ टेक्नोलोजी लगायत विभिन्न उसमा काहीँ भाइबा लिन, काहीँ भिजिटिङ साइन्टिस्ट, काहीँ भिजिटिङ प्रोफेसरको रूपमा कुदाकुद दौडादौड गरेर कुदाकुद गर्दा गर्दै उहाँलाई केही वर्ष अघि त्यसको कारणले मस्तिष्काघात भयो र त्यतिखेर पनि डाक्टरले भनेको थियो यो 3टा कुराको प्रबल सम्भावना रहन्छ कि तत्काल निदान हुने यस्तो हुँदाखेरि कि त शरीरको दायाँ अङ्ग पुरै पक्षाघात हुने कि त बायाँ अङ्ग पुरै प्यारालाइसिस हुने। सरस्वतीको परमपुत्र सरस्वतीको आशीर्वादले उहाँ हाम्रो सौभाग्यले उहाँलाई केही पनि भयो, 3टै कुरा भएन र हाम्रो अगाडि हुन्छ। तैपनि उहाँ
देख्दाखेरि शब्ददेखि पनि धेरै रोगले अहिले पनि हुन्छ तर निरन्तर समर्पित भयो। अहिले पनि हामी 2टा किताब त हामीले समयनाको बिचमै प्रकाशन गरेको आज पनि एउटा ज्येष्ठ नागरिक सम्बन्धी किताब आज पनि लोकार्पण हुँदैछ र म आगामी दिनमा उहाँको पनि दीर्घायु सुशान्ति र आगामी निरन्तर लेखन यात्राको शुभकामना चढाउन चाहन्छु र म यहाँ स्वागत अभिवादन सम्पूर्ण अतिथिहरूमा स्वागत अभिवादन चढाउन मात्रै उभिएको थिएँ। अधिक समय लिएको भए क्षमा याचना गरेँ। 1-2वटा अनुरोध गरेर बिदा हुन्छु। 64 यो हामीले 64 सालमा अघि भनिहालेँ 64 साल साउन 26 गते हामीले प्रकाशन गरेको धनबज्र वज्राचार्य स्मृति र स्पन्दन पुस्तकको कृतिबाट यो हामीले स्थापना गरेको। पहिलोचोटि हामीले तीव्रता सरलाई 64 चैत 16 गते समर्पण गरेका थियौँ। अनि हामीले सधैँभरि सम्मानित व्यक्तिको बारेमा विशेषांक निकाली सार्ने भए पनि त्यतिखेर हाम्रो तीव्रता सरको प्रिय छात्र प्राध्यापक डाक्टर नेपाल एसियाली अनुसन्धान केन्द्रकै पूर्व कार्यकारी निर्देशक डाक्टर तीर्थप्रसाद मिश्रज्यूले होइन तीव्रता सर भनेको अरू लटर जस्तो होइन, अरू प्रोफेसर जस्तो होइन, उहाँको विशेष ठुलो निकाल्नुपर्छ। चेला सभ्यता पनि धेरै छन्, लेख्ने पनि धेरै छन्, म लेख जम्मा गर्छु, अलिक मोटै निकाल्नुपर्छ है भन्नुभयो। त्यतिखेर अनि अहिले नगर्नु यस्तो पातलो 5-7वटा लेख राखेर निकाल नगरौँ भन्नुभयो। अनि त्यसपछि मेरो पनि बाहिर सर्व हो। अहिले 17 वर्ष भयो, अहिलेसम्म पनि निकाल्न सकेको छैन। अनि आगामी साउन 26 गते धनबज्र वज्राचार्यका पूज्य गुरु नयराज पन्तको 113औं जन्म जयन्तीमा उहाँलाई सम्मान गर्दा हामीले तीव्रता सरको विशेषांक निकाल्दाखेरि सोचेका छौँ। र अहिले यहाँ सबै उहाँका सहकर्मी सहभागी अब चेला चपेटा सबै शिष्यहरूलाई उहाँबारे लेखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशिष्ट अतिथि देशको विशिष्ट अर्थशास्त्री हाम्रो प्रतिवेश सरबारे पनि निकाल्दैछौँ हामीले, उहाँ बारेमा पनि लेखको लागि अनुरोध गर्दछु। त्यसै गरी हाम्रो तीव्रता सरलाई सम्मान गर्दादेखि त्यसपछिका कार्यक्रमहरूमा गौरवपूर्ण उपस्थिति देखाउनुहुने शारीरिक विद्वान विशिष्ट इतिहासविद डाक्टर भद्ररत्न वज्राचार्य, उहाँले देशको एकीकरणमा उल्लेखनीय योगदान दिने पृथ्वीनारायण शाहका कान्छा सुपुत्र बहादुर शाह बारेमा विद्यावारिधि गरेर त्यही शीर्षकको किताब पनि प्रकाशन गर्नुभएको थियो। अहिले उहाँको चाँडै उहाँको निधन भयो। उहाँको योगदानको स्मरणमा हामीले आगामी चाहिँ 16 गते भद्ररत्न सरलाई यो धनबज्र सम्मान टक्राएर उहाँको स्मृतिमा पनि हामी एउटा सानो विशेषांक निकाल्न चाहन्छौँ। त्यसै गरी इतिहासकै अर्का प्राध्यापक डाक्टर कृष्णकान्त अधिकारीजीको पनि चाँडै स्वर्गारोहण भयो। उहाँको विस्मृत जस्तो हुनुभएको छ, उहाँको बारेमा पनि हामी एउटा निकाल्न उहाँलाई सम्मान गरेर मरणोपरान्त भए पनि गरेर सहायक हुँदाखेरि उहाँहरू 2जनाको बारेमा पनि लेखको लागि यहाँ म अनुरोध गर्दै धनबज्रको जेठो दाई दिव्य वज्र वज्राचार्यका सुपुत्र डाक्टर स्वस्ति वज्र वज्राचार्यज्यू पुनः एकचोटिमा हार्दिक स्वागत अभिवादन चढाउँदै धनबज्रका सबै परिवारजन र शुभेच्छुहरूमा पनि हार्दिक स्वागत अभिवादन चढाउँदै धनबज्र वज्राचार्य लगायत कृष्णचन्द्र सिंह प्रधान प्रकाशवती सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सम्पूर्ण आदरणीय अतिथि महानुभावहरूमा हार्दिक स्वागत अभिवादन चढाउँदै बिदा पनि अनुरोध चाहन्छु। शास्त्रको विषयमा अहिले हाम्रा मञ्चमा आसीन सप्तर्षि विशिष्ट अतिथिहरू, त्यसै गरी अरू पनि मदन्य विज्ञहरूको बारेमा उहाँले अब चर्चासँगै अब यसपछिका ज्ञानगुण साहित्य प्रतिष्ठानले यसपछि गर्ने कार्यक्रमहरूका बारेमा पनि उहाँले जानकारी दिइसक्नुभएको छ। र अब हामी कार्यक्रमलाई निरन्तरता दिने क्रममा स्वर्गीय धनबज्र वज्राचार्य कृष्णचन्द्र सिंह प्रधान, प्रकाश बस्ती र नीलम प्रकाश मैनालीको हामीले अगाडि तस्बिर राखेका छौँ र तस्बिरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। र म प्रमुख अतिथि स्वर्गीय धनबज्र वज्राचार्य कृष्णचन्द्र प्रधान, प्रकाश बस्ती र नीलम प्रकाश मैनालीको तस्बिरमा विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन विशिष्ट परिवारहरूले अहिले पुष्प अर्पण गर्ने यो कार्यक्रम भइरहेको छ। र यो आज धनबज्र वज्राचार्यको 94औं जन्म जयन्ती अवसरमा आयोजित जुन स्मृति सभा छ, यो सभाको कार्यक्रम
पुष्प अर्पण गर्ने कार्यक्रमबाट हामी फेरि मन्तव्यलाई नै जोड्नेछौँ। स्वर्गीय धर्मजय बच्चाई, कृष्णचन्द्र सेन प्रधान, प्रकाश मजदुरी र निलम प्रकाश मैनालीको तस्विरमा माल्यार्पण गर्ने यस क्रमसँगै अब यसपछि म नेपालको ऐतिहासिक अन्वेषणलाई विशेष गरी वंशावली केन्द्रित खालका चाहिँ लेख रचनाबाट अभिलेख केन्द्रित हिसाबले प्रमाण प्रमेयको सिद्धान्तमा आधारित भएर नयराज पन्त सभापति महोदय, प्रमुख अतिथि मेरो गुरु नै आज सौभाग्य पाएँ मैले गुरुको सम्मान गर्ने। प्राध्यापक त्रिरत्न मानवज्यू नामै काफी छ। हामी सबैका अहिलेका गुरुका पनि गुरुचेमा मात्रै माथि हुनुहुन्छ। धेरैजसो गुरुहरू जाने क्रम छ। 101 लब्ध प्रतिष्ठित व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हाम्रो विश्वविद्यालयको पूर्व रजिस्ट्रार पिपी सिन्हालाई पनि मैले जीवनमा सम्बोधन गर्ने मौका पाएको थिइनँ। आज उहाँकै निवासमा यत्रो भव्य परिसर त्रिभुवन विश्वविद्यालयमै पुगे जस्तो लागेको छ। सोनाम धन्य हाम्रो शेषराज शिवकोटीजीको कृपा नै हो, किनभने उहाँले अघि नाकको, चिउडाको, खुट्टाको विशेषता व्यक्त गरिसकिहाल्नुभयो। उहाँले त्यो सबै कुरालाई मध्यनजर नराखिकन मान्छेको जो लोकप्रियता छ, मान्छेको जुन कर्म छ, मान्छेका जुन योगदानहरू छन्, त्यसको आधारमा उनीहरूको पहिचान, उनीहरूको योगदानलाई चर्चा परिचर्चा गरिनुपर्छ भन्ने एकमात्र मान्यता अनुसार उहाँले 101 लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई मञ्चमा राखिआउनु भएको छ। म जस्तो जहिल्यै पनि दर्शक दीर्घामा हुने व्यक्ति समेत पनि मञ्चमा उभिन पाएको छु पटक पटक उहाँको कारणले गर्दाखेरि। त्यो धेरै राम्रो काम चाहिँ उहाँले गर्नुभएको जस्तो लागेर केही वर्ष पहिला रामप्रसाद श्रेष्ठजी प्रधान न्यायाधीश हुँदा कसो श्रीमान तपाईँलाई पनि काठमाडौँमा ल्याउँ कि क्या हो भनेर मैले हिसाब किताब गरेको। त्यो विधिबाट त म प्रमोसन पनि हुन चाहन्न भन्नुभयो उहाँले। छक्क परे, जीवन उहाँको जुम्लामै बित्यो। यस्तो खालको एउटा गुण मान्ने उहाँ व्यक्ति हुनुहुन्थ्यो। अघि उहाँको प्रकाण्डताको बारेमा तपाईँहरूले आफै देख्नुभयो। लेख्न सकिन्छ त्यति, बोल्न सकिन्छ त्यति, लेख्न सक्दो पनि होला, परीक्षा पनि पास गर्न सक्ने नै होला। तर जुन गणेश प्रवृत्ति हाम्रो देशमा हावी छ, हामीहरू जिउँदै मरे जस्तो भएको छ आज। त्यो परिप्रेक्ष्यमा उहाँले जसरी भव्य 101 प्राज्ञहरू, पूजित व्यक्तित्वहरू यहाँ आज भेला गर्नुभएको छ, मलाई अचम्म जस्तो लागेको छ। उहाँको अघिको स्वागत अभिव्यक्ति सुन्दाखेरि पनि त्यो मलाई आजको विद्वत प्रवचन जस्तो लाग्यो। विद्वत प्रवचन पनि गराउने चलन छ हाम्रो देशमा, तर ती सबै कुराहरू प्रायोजित हुन्छन्, ती सबै कुराहरू निहितार्थ हुन्छन् र ती सबै कुराहरू मोलतोल र लेनदेनमा हुन्छन् भन्ने एक खालको विश्वास हामीमा व्याप्त हुन्छ। फलस्वरूप विद्याको परम्परा जसरी हुनुपर्ने थियो, पूर्वजहरूले जसरी हिजो त्यो परम्परालाई हुर्काउन सकेका थिए, खोजेका थिए, त्यो आज क्रमशः होइन कि भने जस्तो भइराखेको छ। त्यसरी विद्याको जग घाल्ने एउटा परम पूजनीय व्यक्तित्वहरूमध्येको अग्रणी स्थानमा धनबज्र वज्राचार्य हुनुहुन्थ्यो। अघि उहाँले आफै भन्नुभयो पूर्णिमाको बारेमा, संशोधन मण्डलको बारेमा कुरा सुन्दाखेरि सुन्दा पनि नसुनेका मानिसहरू मैले फेला पारेँ विश्वविद्यालयमा। उहाँले भन्नुभयो यो कुरा सत्य हो। यो कुरा मलाई नै पनि थाहा थिएन। मैले नै पनि संशोधन मण्डलको बारेमा, त्यसले थालेको अभियानको बारेमा विश्वविद्यालयमा पढ्दासम्म ती कुराहरू पर्याप्त मात्रामा थाहा पाएको थिइनँ। जबकि मेरो स्नातकोत्तरको थेसिसको बाह्य परीक्षक धनबज्र सर आफै हुनुहुन्थ्यो। तर उहाँहरू कुन हैसियतले हाम्रो थेसिस जाँच्नुहुन्थ्यो, कुन हैसियतले यो सब गर्नुहुन्थ्यो भन्ने कुरा समेत पनि हामीलाई थाहा थिएन। अब के भएको रहेछ भनेर खोज्दै जाँदाखेरि जब मैले उहाँको योगदानको बारेमा त्यो सानो लघु अनुसन्धान सिनास अन्तर्गत गरेको थिएँ, त्यो गर्दाखेरि मात्रै मैले दिनेशराज पन्तजी यहाँ हुनुहुन्छ, उहाँको नाम नै मैले त्यो बेला सुनेको। यो नाम पनि मैले सुनेकै थिएन। संशोधन मण्डलका 101 लब्ध प्रतिष्ठित प्राज्ञहरूको मैले नामै सुनेको थिएन। उहाँले एउटा कुरा भन्नुभयो, म अहिले पनि सम्झिरहेको छु, मेरो दाजु त कहाँ हामी जस्तो हो र, उहाँ त प्रकाण्ड मान्छे हो नि। उहाँले भन्नुभयो नेपालमा पनि प्रकाण्ड मान्छे हुन्छन् र भन्ने लाग्थ्यो मलाई। केटाकेटी बुद्धि नि, यो त काम चलाउ मान्छेले भनेको त्यसो भन्ने लागिरहन्थ्यो मलाई।
उहाँले त्यो भन्दाखेरि त म छक्क परेँ। त्यति बेला उहाँ जर्मनीमा हुनुहुन्थ्यो। पछि उहाँ फर्केर आउनुभयो। उहाँसँग पनि सत्सङ्ग हुन थालेपछि वास्तवमा विद्वान हुँदो रहेछन् भन्ने चाहिँ मलाई त्यो बेला थाहा भयो। उहाँको लेखाइमा उहाँको जुन हस्तक्षेप हो, निरन्तरको प्रयास र जुन किसिमको गम्भीरता हो, त्यो वास्तवमा रहेछ भन्ने कुरा उहाँको सत्सङ्गपछि मलाई थाहा भयो। म अहिले पनि बोल्दाखेरि कतिपय ठाउँमा मेरा गुरु त्रिरत्न मानन्द जस्तो म जीवनमा हुन सकिनँ। तर मलाई पीडा कहाँ हुन्छ भनेदेखि म पछिका त म जतिका पनि हुन सकेनन्। कसरी यो देश थामी खान्छ नला भन्ने कुराले चिन्ता हुन्छ कि मलाई। म यस्तो छु, अब म जतिका पनि कोही छैनन् भने त तिनले त यो देश थामी खान त सजिलो छैन नि त। त्यसकारण विज्ञतालाई, प्राज्ञतालाई, प्रौढतालाई, मान्छेको अनुसन्धानलाई, अन्वेषणलाई कहिले पनि उपेक्षा गर्नुहुन्न भन्ने कुरा हो। संशोधन मण्डल त्यसको एउटा नमुना हो। हाम्रो इतिहास लेखनको जो परम्परा र पद्धति हो त्यो चाहिँ विदेशीहरूबाट नै सुरु भएको थियो। कर्पेट्रिकलाई पहिलो हिस्टोरियन मान्ने हो भने त्यो चान्चुन बहादुर शाहका पालाको कुरा थियो। त्यहाँबाट नेपालको इतिहास लेखनको प्रक्रिया सुरु भयो। इस्वी 1811 तिर त्यो छापियो। त्यहाँदेखि यसको अन्तरालको बीचमा संशोधन मण्डल भन्ने प्रक्रिया उत्पन्न भयो। उनीहरूको मेन ध्येय भनेको चाहिँ इतिहासमा रहेका त्रुटिहरूलाई सच्याउनुपर्छ, यति कुरा थियो। अब इतिहासमा रहेका त्रुटिहरूलाई सच्याउनुपर्छ भन्ने कुरा त कहिले पनि गलत होइन नि। मैमा पनि गल्ती छ भने दिनेश राज गुरु यहाँ हुनुहुन्छ, संस्कृत मलाई आउँदैन नबोल्नु भन्नुभएको छ हाम्रो चट्याङ मास्टरजीले। त्यो श्लोकको धारणा चाहिँ के छ भने गुरुकै पनि कमजोरी छ भने भनिदिनु पर्यो, आफ्नै पनि नराम्रो छ भने चाहिँ हटाउनु पर्यो। यसको संस्कृतमा के हुन्छ गुरु भनिदिनु त? ल हेर्नुहोस्, यो अब संस्कृत पनि हामीले जान्न पाए कति यति सानो एउटा श्लोक पनि मैले उहाँबाट सहयोग लिनु परिराखेको छ। 3-4 हिन्दू धर्मका श्लोकहरू रहेछन् क्या। अर्कालाई पीडा दिनु महापाप हो, पनि के परोपकार पुण्याय, पुण्य कुनि के भन्ने छ नि, वसुदैव कुटुम्बकम इत्यादि जम्मा 4 दर्शन रहेछन् क्या हिन्दू धर्मका। हामीले ती 4मा 3वटा अझ 4 पनि छन्, 3वटा ती मात्रै परिपालन गर्ने हो भने सिङ्गो संसार स्वर्ग हुने रहेछ। तर हाम्रो प्रयासै के रह्यो भने संस्कृत भनेको बेकार हो, बाहुन भनेको काम नलाग्ने हो, हिन्दू धर्म भनेको मुखबाट उच्चारण पनि गर्नु हुँदैन भन्ने भावनाबाट हामी उत्प्रेरित भएपछि न हामी क्रिस्चियन हुन सक्यौँ, न हामी हिन्दू हुन सक्यौँ, न हामीलाई नेपाली आयो, न हामीलाई अङ्ग्रेजी आउँछ, न हामीले वैज्ञानिकहरूको अर्थ बुझेका छौँ। त्यसपछि हामीले यस्ता गर्यौँ। यो त दुखान्त हो नि त। यो ठिक छैन। विद्याको परम्परालाई हामीले हुर्काउनुपर्छ, रहेका कमजोरीहरूलाई हामीले हटाउनुपर्छ। आफूबाट पनि कमजोरी भएको छ भनेदेखि त्यसलाई अन्त्य गरिनुपर्छ भन्ने अभिप्रायबाट संशोधन मण्डलको सुरुवात भएको थियो। 9-10 जना मान्छेले, पछि गएर बढीमा 18-20 जना जति यहाँ भयो होला, यति मानिसहरूले यो प्रयास गरेका थिए। अब यो प्रयास थालिसकेपछि सिङ्गो जगतले के थाहा पायो, जसले इतिहास लेखन गरिरहेको थियो तिनीहरूले के थाहा पायो भने संशोधन मण्डलको प्रयास सार्थक भयो भने त हामीहरू नाङ्गिन्छौँ। त्यसकारण हामी सबै मिलेर के गर्नुपर्छ भने यी संशोधकहरू नै हटाउन् भन्ने कुरा स्थापित गरिदियो भने त नरहे बाँस नबजे बाँसुरी। त्यसपछि पूर्णिमाको पनि मान्छेले नाम सुन्न छोड्यो। पूर्णिमा भनेको त पारिवारिक पत्रिका हो पन्तको भनेर पो भन्न थाले ठुल्ठुला विद्वानहरू। गर्दा गर्दै अब त संशोधन मण्डलमा उहाँहरू दाजुभाइ मात्रै रहनुभयो, कथाको अन्त्य भयो। अब हामीहरूले यस चिजलाई पनि पुनरावलोकन गर्नु परेको छ। संशोधन मण्डलले गरेको के हो? गुरु नारायण पन्तको प्रयास के थियो? महेशराज पन्त घरमै बसेर किन विद्याको साधना गर्नुहुन्छ? यत्र कार्यक्रम कहीँ पनि आउनुहुन्न नि त। किन कहीँ पनि आउनुहुन्न? उहाँलाई पनि त बाहिर आउनु मन पर्दो हो, उहाँलाई पनि सुविधाको आवश्यकता पर्दो हो, उहाँलाई पनि अभावहरू हुँदा हुन् नि त। तर उहाँले त्यो सब कुरालाई छोडेर घरैमा साधना गर्ने हेतु लिनुभएको छ। अब एक दिन, त्यो दिन मात्रै हामीहरू भेला हुनेछौँ जब उहाँ पशुपति पुग्नुहुनेछ। अनि हामीले श्रद्धाञ्जली सभा राख्नेछौँ, अनि त्यहाँ माल्यार्पण हुनेछ, अनि हामी घरमा गएर लामो सास फेर्नेछौँ। यो विद्वानलाई मान्ने सम्झिने कस्तो पद्धति हो गाँठे नेपालीहरूको? यसरी पनि विद्वानको परम्परा, यसरी पनि विद्वानको मानमनितो, यसरी पनि कुनै प्राज्ञता, यसरी पनि कुनै ज्ञानको ज्योति बल्न सक्छ र भने मलाई अचम्म लाग्छ। शेषराज शिवाकोटीजीले सबै कुरा छोडेर, म आफै हाम्रो गुरु यहाँ हुनुहुन्छ यो बाबुराम आचार्य प्रतिष्ठानमा छु म आफै। त्यहाँ एउटा 1 लाख रुपियाँको पुरस्कारको व्यवस्था छ। यो त शेषराज शिवाकोटीले दिनुपर्छ भनेर 2 वर्ष 3 वर्ष अगाडि मैले त्यो नाम अगाडि लान थालेँ।
निर्णय आउँछ अर्कै आउँछ, निर्णय आउँछ अर्कै आउँछ। पुरस्कार पनि कस्तोले पाउँछ? बाबुराम आचार्यको नाममा राखिएको 1 लाख पुरस्कार गोजीमा हाल्छ, बाहिर निस्केर के भन्छ? इतिहास लेखनको सबभन्दा ठुलो फटा त बाबुराम आचार्य नै हो। यो के परिपाटी हो गाँठे हाम्रो देशको? भइराखेको के छ मैले बुझिनँ। त्यसकारण अब डाक्टर मोहन प्रसाद लोहनीले अघि बाटामै भन्नुहुन्थ्यो, सुरेन्द्र केसी त वक्ता मात्रै होइन, आगो ओकल्ने वक्ता हो। अब यो आरोप छ मलाई, त्यसकारण म आरोपित हुन चाहिँ चाहन्न। तर अलिकति कडा तरिकाले चिजलाई अगाडि नल्याउने हो भनेदेखि त्यो चाहिँ जनसमुदायमा जनमानसमा व्याप्त होला जस्तो भएन क्या। त्यसकारणले अलिकति कठोरता पनि बेला बेला चाहिन्छ कि अलिकति मुखर पनि हुनुपर्ने हो कि भन्ने मात्रै हिसाब हो। अब जस्तो हामी त गर्दा गर्दै कुनै किसिमले नाम पनि चलाइयो, कुनै किसिमले पेट पनि पालियो, कुनै किसिमले जहाँ छौँ हामीलाई त। तर हाम्रो चिन्ता चाहिँ भोलिको पिँढीको लागि पद्धति खोइ त भनेको नि। फर्स्ट कम फर्स्ट सर्भ त साबुन किन्न जाँदाखेरि पनि लाइनमा बस्नुपर्छ अन्यत्र त। यहाँ त कति बेला को प्रधानमन्त्री हुने भयो, कति बेला को प्राज्ञ हुने हो, कति बेला को के हुने हो, को प्रोफेसर हुने भयो, को हेड अफ द डिपार्ट हुने भयो, को उपकुलपति, कहिले विश्वविद्यालय खुल्ने हो। बाफ्रे बाफ्रे बाफ्रे। पछिल्लो जो विश्वविद्यालयहरू खुलेको हामीले देख्यौँ भनेदेखि आयुर्वेदिक विश्वविद्यालय भन्छन्, आयुर्वेदिकको नामै नसुनेका त्यसको नेतृत्व हुन्छ। यो कस्तो पद्धति कसले निर्णय गर्छ मलाई अचम्म लाग्न थाल्यो क्या आजभोलि त। न्यायालयमा यही हुन थाल्यो। यसरी नै फैसला हुन जाने हो भनेदेखि को जेलमा जाने, को बाहिर हुने, यस्तो जुन परिपाटी हामीले अवलम्बन गरेका छौँ यो ठिक भएन भन्ने अभिप्रायबाट हामी यी कुराहरू बिचौलियाले निर्णय यस्तो खालको। अब भर्खरै राष्ट्र ब्याङ्कमा गभर्नर निस्किनु भयो। अब वित्तीय संस्थासँग सम्बन्धित काम गर्नुपर्ने संस्था कृषि विज्ञान लगेर राखिदियो भन्ने हो। अब यहाँ पार्थिवेश्वर सर राष्ट्र ब्याङ्कतिर नजर लाएर बस्नुभएको कति वर्ष भइसक्यो, बेकारमा पढे भन्ने लागिसक्यो। त्यसकारण म गुरुहरूलाई यहाँबाट अपिल गर्न चाहन्छु, यो पद्धति हाम्रो ठिक छैन। यसले हामी चिजलाई ठिक ठाउँमा पुर्याउने छैनौँ। संशोधकहरूको, धनबज्र बज्राचार्यहरूको मुख्य ध्येय त्यो थियो। यसरी इतिहास लेखनबाट हुँदैन। भएका अशुद्धिहरू हटाइनुपर्छ। यसको जस्तो लिच्छवीकालका जो अभिलेखहरू हुन्, ती लिच्छवीकालका अभिलेखहरू पढ्न मात्रै पनि अहिलेको पिँढीले त त्यो पढ्यो मात्रै भने 5 लाखको पुरस्कार म त्यसैलाई दिन्छु। तर त्यो पढ्नु मात्रै पर्छ। शुद्ध ती अभिलेखहरू यहाँ आएर पढ्यो भने त्यसलाई म दिन्छु 5 लाखको पुरस्कार। त्यति कठिन छ। उहाँहरूले चिउरा खाएर, पोल्टामा पोको बोकेर, ढुङ्गामा कोट्याएर ती अभिलेखहरू, ती शिलालेखहरू उहाँहरूले जोडिदिनु भएको थियो। अहिले पनि आज मात्रै पनि बिहान म नाथममा पढाउन गइरहेको थिएँ। 300 भन्दा बढी विद्यार्थी माइकबाट पढाइरहेको थिएँ म। त्यहाँ मैले सोधिरहेको थिएँ नेपालको रेकर्डेड हिस्ट्री कहाँबाट सुरु हुन्छ, कसलाई थाहा छ? एकजना मान्छेले पनि मलाई थाहा छ भने। अब लिच्छवीकालका अभिलेखमा उहाँहरूले नै मानदेवको अभिलेखको उत्खनन ल्याउनु भयो। त्यसपछि लैनसिंह बागदेलले 85 को यो हानीगाउँको अभिलेख लिएर आउनुभयो। अब हामी मानदेवको पछाडि लागेको छौँ। तर यो जय वर्माको जो मूर्ति आइरहेको त्यो बारेमा 90%ले पनि सुनेको छैन होला मेरो विचारमा। यो खालको जुन पद्धति हामीसँग व्याप्त किन भयो भने संशोधन मण्डलले त्यो नगर, त्यो बाटो गलत छ। यी पछिल्ला प्राप्तिहरूलाई लिएर आधिकारिकताको आधारमा तिमीहरू इतिहासलाई पढ्ने, पढाउने, अनुसन्धान गर्ने, अन्वेषण गर्ने यो विधिमा जाऊ भन्ने अभिप्राय चाहिँ संशोधकहरू थियो, संशोधन अभियानको थियो, धनबज्र बज्राचार्यको थियो। तर ती कुरा नभएपछि जीवनको उत्तरार्धमा धनबज्र बज्राचार्यले समेत पीडित भएर यो धरती छोडेर जानु पर्यो र उहाँको पद्धतिलाई नियमितता दिने जुन जिम्मेवारी हामीमा आइराखेको थियो, हामीले त्यो जिम्मेवारी चाहिँ वहन गर्न सकेनौँ। यो शेषराज शिवाकोटीजीले गरेको जुन प्रयास छ यो चाहिँ त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने कारणले हो। आर्थिक रूपमा त उहाँलाई जति कठिनाइ म कहिलेकाहीँ सम्झिन्छु, यतिका काम उहाँ कुन खर्चले गर्नुहुन्छ होला। आखिर 40,000 पेन्सन खाने त हामीहरू पनि हो त। 40 रुपियाँ हामीले योगदान गर्न सकिरहेका छैनौँ। एउटा किताब उद्यान किनेर लान हामी सक्दैनौँ। विद्याको कुनै परम्परा छैन, कसैले किताब किनेर पढ्दैन। प्रविधि बदलिसक्यो, डिजिटल मेथडमा गइसक्यो। कोही पनि पुस्तकालयमा जाँदैन। मै केन्द्रीय पुस्तकालयमा नगएको 21 वर्ष भइसक्यो। अरूको त के कुरा गर्ने बिचारा नपढिकन उनीहरू गभर्नर हुन्छन्, नपढिकन परराष्ट्र मन्त्री हुन्छन्, किन पढ्नु पर्यो?
पढ्ने त कुरै छैन। पढालुहरूको यो अवस्था छ भनेपछि अनपढ गँवारहरूको कुन अवस्था होला भनेपछि त न पुस्तकालयहरू चल्ने भए, न पुस्तक पसलहरू चल्ने भए, प्रकाशकहरू बिचरा जग्गाको कारोबारमा लागेका छन्। युनिभर्सिटीमा हिजो एउटा नेपालीको एउटा के भन्ने स्नातकोत्तर उत्तीर्ण भनौँ न भेट्दै थिएँ। के छ गुरु कुन क्याम्पसमा लाग्नु हो भनेर सोधेको। मैले त काम कहीँ पनि काम पाइनँ, आजभोलि त म त कथा वाचन गर्न लागेँ भन्छु। ल पढे लेखेका व्यक्तिहरूको यो अवस्था भयो। कीर्तिपुरमा नेपालीका विद्यार्थीहरू 11 जना, प्राध्यापकहरू 31 जना। अब त्यो कसरी चल्छ होला? कडा हो कि? यी सब कुराहरू अब समय क्रममा भन्नुपर्ने अवस्था परेको हुनाले भन्नुपर्ने हुन्छ। हाम्रो प्रेसको मालिक पनि यहाँ छ, मेरो साथी हो। प्रेसलाई पनि चुनौती होला बिचरा, अहिले त आछु भइराखेको छ। त्यो अनुसार आर्थिक तरक्की हामीले गर्नुपर्ने, आर्थिक व्यवस्थापन, वित्तीय व्यवस्थापन हुनुपर्ने। डाक्टर साहब यहाँ मुसु मुसु हाँसेको हुनुहुन्छ। मलाई दिनको एउटा डाक्टरको फोन आउँछ, दरबन्दी भएन, यो सिभिल हस्पिटल छ त्यहाँ कहिले खुल्दैन, वीर अस्पताल कहिले। मलाई थाहा पनि थिएन बिचरा डाक्टरहरूको तलब पनि 26,000 हुँदो रहेछ नेपालमा। डाक्टरको 80,000 लाख खर्च गरेर MBBS हुन्छ। अब तलब जागिर खानुपर्छ 26,000 मा, अनि ऊ पलायन हुन बाध्य छ। यो अवस्थाका बिचमा यस्ता कार्यक्रमहरू यदाकदा हुने गर्छन्। अरू भन्दा पनि धनबज्रजी प्रति त मेरो श्रद्धाञ्जली छ। उहाँ गइसक्नुभयो, उहाँले गर्नुभएका कामलाई हामीले समात्नुपर्छ भन्ने अन्तर्हृदयबाट पनि बाटने अनुभूति छ। तर शेषराज शिवाकोटीजीहरूका यस्ता प्रयासहरूलाई कसरी जीवन्तता दिने भन्ने चिन्ताले मलाई सताउँछ। चट्याङ मास्टर पनि चट्याङ जस्तो पढिदिनु हुन्थ्यो रेडियोमा धेरै वर्ष, आजभोलि त म पनि बुढो भएँ भन्नुहुन्छ उहाँ। बुढौती साहित्यतिर लागेको छु भन्नुहुन्छ। यसलाई कन्टिन्युएसन कसरी दिने होला, निरन्तरता कसरी दिने होला, ज्ञानका जो पद्धतिहरू छन् यी पद्धतिहरूलाई कसरी जागरुक र जीवन्त राख्ने होला, यी अनन्त चुनौतीहरू हाम्रा बिचमा छन्। मैले बुझेसम्म धनबज्र बज्राचार्यजीहरूले, इतिहास संशोधन मण्डलले, संशोधकहरूले, गुरु नयनाथ पन्तहरूले चाहनु भएको सपना चाहिँ यो थियो। तर यो सपनालाई आज हामीले जिउँदो राखेर यो मुलुकलाई, यो ज्ञानलाई, यो विद्यालाई र यो परिपाटीलाई थामी खान सकौँला जस्तो छैन। म आह्वान गर्छु आज फेरि एकपल्ट हामी यसो गर्न सकौँ भनेर प्रण गरौँ। र शेषराज शिवाकोटीजीहरूले जे कुरा अहिले प्रयासको रूपमा बाहिर ल्याउनु भएको छ, यसलाई कसरी निरन्तरता दिन सकिन्छ, यसमा के भर्तेक गर्न सकिन्छ, सबैले एकपल्ट गहिरो गरी सोचौँ र फेरि आगामी दिनहरूमा यसरी नै भेटौँ। यो भेटुँदा, यस्ता कार्यक्रम गर्दा झुकिएर पनि तेरो मेरो नगरौँ। प्रज्ञा प्रतिष्ठान जातको आधारमा हुने कार्यक्रमहरू, भातको आधारमा हुने, नाकको आधारमा हुने, लिङ्गको आधारमा हुने, कस्तो लिङ्ग अगाठे यिनीहरूको, यसरी हुँदैन। साझा कुरा साझा हुनुपर्छ, आम कुराहरू आम हुनुपर्छ। खास कुराहरू गर न, पार्टीभित्र गर, क्याबिनेटभित्र गर, तर त्यसले गर्ने निर्णय त हाम्रो लागि हाम्रो मैत्री हुनु पर्यो नि, जनता मैत्री हुनु पर्यो। त्यहाँबाट आएका नीतिहरूले हामीलाई प्रवर्तन गर्नु पर्यो। यो काम भइराखेको जस्तो हामीलाई लाग्दैन। यस्ता कार्यक्रमहरूलाई त्यतातिर लाग्न हामीलाई उत्प्रेरित गर्यो भने आज जे समय हामीले यहाँ व्यतीत गरेका छौँ त्यसको अर्थ हुन्छ भने जस्तो मलाई लाग्छ। मेरो विचार सुनिदिनु भयो, मैले यत्रो मौका पाएँ, सबैप्रति एकमुष्ट धन्यवाद भनेर म विश्राम लिन चाहन्छु। नमस्ते, धन्यवाद। लोकार्पण गरिदिन म प्रमुख अतिथि खाने विश्वजीहरूलाई अनुरोध गर्दछु। यो न्याय भाग 60 परिषदका व्यक्तिहरूको दुई अहिले सार्वजनिक भइसकेको छ। यसरी आज दर्जनौँ पुस्तकहरूको एकैपटक 1 दर्जनभन्दा बढी पुस्तक तथा लेख सङ्ग्रह शुभकामना मन्तव्यलाई अब यो क्रम सुरु गर्दैछौँ र यहाँ उपस्थित विभिन्न विशिष्ट व्यक्तित्वहरूबाट म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। र सबैभन्दा पहिला स्वर्गीय धनबज्र बज्राचार्यका कान्छा सुपुत्र राष्ट्रिय प्रतिनिधि संरक्षण कोषका पूर्व सदस्य सचिव रहनुभएका डाक्टर सिद्धार्थ बज्र बज्राचार्यज्यूलाई म शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु। र शुभकामना मन्तव्य यो 5 मिनट समय निर्धारण गरिएको यहाँ उल्लेख गरिएको रहेछ। मैले यो यहाँ उपस्थित
विशिष्ट विद्वानजीहरू, मेरा बाबाका सहपाठी साथीहरू, विद्वानहरू, प्राध्यापकहरू, उपस्थित सबैजनालाई मेरो तर्फबाट नमस्ते। सबभन्दा पहिले मेरो बाबाको 94 जन्म जयन्तीको अवसरमा यसरी यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा हृदयदेखि हाम्रो शेषराज शिवकोटी सरलाई एकदम धेरै धन्यवाद। एकदमै खुसी लाग्यो। आज कान्छो छोराको हिसाबले एकैछिन यो डिफ्रेन्ट ग्रुप छ। म अलिकति बायोलोजिकल साइन्सको विद्यार्थी हुँ। अलि बढी क्लाइमेटको कुरा, वाइल्ड लाइफको कुरा मात्रै गर्छु। पहिलोपल्ट यसरी लिगल इस्युज अनि अरू इस्युमा पहिलोपल्ट यसरी आउन पाउँदा मलाई खुसी पनि लागेको छ। मेरो बाबाको बारेमा आज म 2 शब्द केही राख्न चाहन्छु। मेरो बुझाइमा साँच्चै नै भन्दा मेरो बाबाको मैले सम्झना गर्दा नेपालको इतिहासमा पनि अलिकति महत्त्वपूर्ण लेखन अनि इभिडेन्स बेस्ड लेखनमा एउटा मेरो भाषामा भन्दाखेरि प्याराडाइम सिफ्ट नै ल्याउने व्यक्तित्वको रूपमा म चिन्दछु। उहाँले जसरी तथ्यको आधारमा अघि पनि धेरै कुराहरू चर्चा भएको थियो, तथ्यको आधारमा इतिहास लेखनको महत्त्वपूर्ण छ भन्ने कुरालाई उहाँले जसरी थालनी गर्नुभयो, यसले इतिहासको लेखनीमै एउटा नयाँ इतिहास पनि बनेको जस्तो लाग्दछ। किनभने पहिला इतिहासको लेखनको कुरा गर्दाखेरि जुन किसिमको एक्सप्लोरेटरी अलिकति एनालाइसिस गरेर नगरिने भन्ने कुरा थियो। पछि उहाँले जुन किसिमले यसलाई अझै प्रमाणित हुनुपर्छ, यो तथ्यमा आधारित हुनुपर्छ भनेर जुन पूर्णिमादेखि लिएर जुन किसिमका प्रयासहरू गर्नुभयो, त्यो एउटा चाहिँ एकदमै हामीले देखेको सुनेको एउटा प्रमाणित कुरा हो। उहाँले आफ्नो कार्यकालमा 16वटा भन्दा बढी पुस्तकहरू, 160वटा भन्दा बढी त्यस्ता लेखहरू लेख्नुभयो, जुन चाहिँ इतिहासकै खण्डमा एउटा महत्त्वपूर्ण योगदानको रूपमा पनि रहेको कुरा छ, जुन तपाईँहरूको माझमा मैले भनिराख्नु पर्दैन। जुन इतिहास चाहे लिच्छवीकाल, मध्यकाल, साथसाथै शाहकाल, इभन गोपाल वंशावली आदि इत्यादि एकैजनाले लेखिएको सायद कमै पनि होला। यी सबै कुराहरू हुँदाखेरि मलाई के लाग्छ भने हामीले पनि यस्तै लेख्दै जानुपर्ने हो कि यी कुराहरूमा अझै ध्यान दिनुपर्ने हो कि भन्ने पनि लाग्छ। लेख्न नसके पनि आफ्नो छुट्टै विषय छ, त्यो छुट्टै विषयमा आफ्नै तरिकाले अहिलेसम्म काम गर्दै आएका छौँ। त्यसकारण बाबाको प्रेरणाले अहिलेसम्म जुन काम गरेर आइराखेका छौँ, धनबहादुरको छोरा भनेर कहिलेकाहीँ इन्ट्रोड्युस गर्दाखेरि पनि प्राउड फिल हुन्छ। ती मेमोरिजलाई अझै पनि खुसीसाथ रिमाइन्ड गर्दै, चेरिस गर्दै अगाडि गइराखेका छौँ। यसरी फेरि पनि एकचोटि यसरी ठुला विद्वानहरूको अगाडि यो जुन किसिमको आजको कार्यक्रम आयोजना गरिदिनु भयो, त्यसको लागि हृदयदेखि फेरि एकचोटि धन्यवाद। प्रमुख अतिथि लगायत यता अतिथि दीर्घामा र उतापट्टि दर्शक दीर्घामा रहनुभएका सम्पूर्ण विद्वान महानुभावहरू, आज यो धनबज्र वज्राचार्यको स्मृतिमा आयोजित कार्यक्रम भएको हुनाले सर्वप्रथम म उहाँप्रति हार्दिक श्रद्धाञ्जली र श्रद्धा सुमन व्यक्त गर्दछु। त्यसपछि ज्ञानगुण प्रतिष्ठानले मलाई प्रकाशकोष्ठी गौरवशाली छात्र सम्मानबाट सम्मानित गरेको हुनाले यसै सिलसिलामा मेरा श्रद्धेय गुरु
स्वर्गीय प्रकाश ओस्कीज्यूप्रति पनि हार्दिक श्रद्धाञ्जली र श्रद्धासुमन अर्पण गर्दछु र आज जति पनि शेषराजजीको यो पुण्य कर्मले जति सम्मानित हुनुभएको छ, यो कार्यक्रममा उपस्थित हुनुभएको छ, यसले एउटा आफैमा सम्मान बढाएको छ। यी हामी सबै शेषराजजीले उन्नु भएको मालाका थुङ्गा भएर आएका छौँ। आज वास्तवमा हामी चाहिँ जन्ती शेषराजजी चाहिँ बेहुलोको रूपमा यो कार्यक्रममा रहनु भएको छ। सबैको केन्द्र भनेको शेषराजजी हो। आफ्नो निवृत्ति भरणको रकम, सञ्चय कोषको रकम, अझ जग्गा पनि बिक्री गरेर आएको रकम लगानी गरेर यो सत्कर्ममा लाग्नु भएको छ भन्ने मैले सुनेको छु। उहाँको यो कर्मलाई देख्दाखेरि हामी निष्क्रिय भएर बसेका मान्छेको पनि आयु पाएर उहाँले त्योभन्दा लामो, उहाँले पाएको आयुभन्दा लामो समयसम्म जीवित रहन सकोस् र यी वाङ्मयका पुष्पहरू फुलाइरहनुहोस् भन्ने मलाई एउटा चाहिँ शुभकामना उहाँलाई दिन मन लाग्छ। यहाँ प्रत्येकजना चाहिँ के छ भने उपस्थित हुनुभएका महानुभावहरू आफ्नो क्षेत्रको एकदम नै दिग्गज, हस्ती, साह्रै चाहिँ सुपरिचित, स्वनाम धन्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अब आफूले एउटा फुर्सदको समय, व्यवसायभन्दा अलिकति बाँकी रहेको चाहिँ फुर्सदको समय उपयोग गरेर लेखन कार्यलाई अगाडि बढाइरहँदा यो न्यायका अङ्कमा उहाँले गरेका अनुरोध अनुसार धेरैजना व्यक्तित्वहरूको बारेमा लेख्ने अवसर मिल्यो र त्यो कुरा प्रकाशित भएको छ। त्यही कर्मले गोर्याएर आज यो सम्मान ग्रहण गर्नुपर्ने अवस्थासम्म आएको छ। मलाई के लाग्छ भने नेपालको एउटा अस्तित्व आर्थिक रूपले विदेशमा बसेर रेमिटेन्स पठाउने मान्छेले थामिदिएको छ। अरू साहित्य, कला, सङ्गीत, यी वाङ्मयका कुरा थाम्ने चाहिँ के छ भने सरकारको र सरकारी संस्थाहरूको नीति भन्दा पनि यो व्यक्तिगत रूपमा गरिएका, व्यक्तिगत रूपमा खोलिएका संस्थाहरूको चाहिँ के छ भने सुकर्मले यो धानिएको छ कि जस्तो मलाई लाग्छ। त्यो सुकर्मको अनन्त यात्रामा अहिलेसम्म अविरल रूपमा हिँडिरहेको एउटा पात्रको नाम हो शेषराज शिवाकोटी। उहाँले यति धेरै मान्छेहरूलाई सम्मान गर्नुभएको छ कि त्यसको एउटा परिणामले पनि उहाँ आफै, उहाँको नाम पनि एउटा स्वनाम धन्य हुन गएको छ। अब यो बोल्ने कुरा कस्तो भने युट्युबमा 7वटा इन्टरभ्यू दिँदाखेरि कुरा सकिँदो रहेछ। आज सुरेन्द्र केसीजीले त्यति बोल्नु हो नि अघि, उहाँ त असाध्यै युट्युबमा पनि बोलिराख्नु पर्ने मान्छे। त्यसो भए हुनाले अब धेरै कुरा छन्, समय थोरै छ। मैले त यहाँ आग्रह पनि गरेँ अर्को एउटा कार्यक्रममा ग्रिन हिल सिटी उता जोरपाटीको नजिकै त्यहाँसम्म पुग्नुपर्ने भएको हुनाले मैले अरू महानुभावहरूलाई पालो मिचेर मैले गरेकोमा म क्षमा चाहँदै म त्यहाँ जानुपर्ने हुनाले आग्रह गरेको थिएँ। त्यो आग्रहलाई उहाँले मानिदिनु भयो र म चाहिँ के भन्छु भने सम्मानित हुने मान्छेले यो कर्ममा लाग्नुभएको शेषराजजीलाई अब यहाँ यति उति भनेर डिक्लियर गर्ने कुरा होइन, तर यो एउटा चाहिँ के छ भन्दाखेरि मलजल गरेर हुर्काउनु पर्ने संस्था हो यो ज्ञानगुण प्रतिष्ठान र शेषराज शिवाकोटी भनेको। उहाँको मात्रै आफ्नो लगानीले कति धान्छ, कति दिनसम्म चलाउन सक्नुहुन्छ, कति सत्पात्रलाई सम्झिन सक्नुहुन्छ, यो एउटा चुनौतीको पनि विषय छ। हामीले यो विषयमा चाहिँ के छ भने आफूले पनि योगदान गर्नुपर्छ कि आफ्नो ठाउँबाट भन्ने मलाई लागिराखेको छ। यो विद्वत समुदायमा मैले राखेको एउटा प्रस्ताव मात्र हो। हामी कति सक्छौँ यो बिरुवालाई चाहिँ नि बढाउने कामहरू गरौँ भन्ने मलाई लाग्छ। आज यो सम्मानित हुने सन्दर्भमा आदरणीय त्रिरत्न मानन्दरज्यूले तपाईँ त त्रिभुवन विश्वविद्यालयको पुनरावेदन आयोगको अध्यक्ष पनि भएर सेवा गर्नुभएको भन्ने स्मरण गरिदिँदाखेरि मेरो गर्वले छाती फुलेको अवस्था छ। त्यसै गरी मैले भर्खरै मात्रै फुर्सदको समयमा झापामा बसेका बेलामा पढेको एउटा नफुलेका नेपालका पाटाहरू भन्ने
पुस्तकका लेखक आदरणीय तीर्थबहादुर श्रेष्ठको त्यो किताब पढ्दाखेरि भूगोलको अर्को क्षितिजमा पुगेको जस्तो चाहिँ मलाई महसुस भयो। म एउटा पाठकको हिसाबले उहाँको त्यो पुस्तकको र उहाँको त्यो कृतिको सम्मान व्यक्त गर्दै उहाँप्रति म आफ्नो सम्मान व्यक्त गर्न चाहन्छु। र अरू कुरा धेरै व्यक्तित्वको बारेमा मैले भन्नलाई समयले पनि मलाई पुग्दैन र शेषराजजीको जस्तो टेप खोलेको जस्तो तिथि मिति तथ्य मान्छे व्यक्ति व्यक्तित्व सबै चाहिँ फररर भन्ने क्षमता पनि नभएको हुनाले बढी बकबक गर्नुभन्दा यतिमै टुङ्ग्याउँदा राम्रो हुन्छ कि भन्ने म लाग्दै मलाई यो अवसर दिनुभएकोमा हार्दिक धन्यवाद हृदयदेखि ज्ञापन गर्दै म आफ्नो मन्तव्यलाई यही अन्त गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद सबै आदरणीय व्यक्तित्वज्यूहरू, आनन्दज्यू लगायत सम्पूर्ण ड्यासमा उपस्थित हुनुभएका महानुभाव सम्मानित व्यक्तित्वहरू र आज उपस्थित हुनुभएका अब के भन्नु ज्ञानप्रेमी विज्ञानप्रेमी साराहरू हुनुहुन्छ र यसरी मलाई पनि दुई शब्द बोल्दै भन्नुभएको थियो। साह्रै मेरो पनि जानु पर्ने अर्को एउटा त्यस्तै छ तिथि मैले पाइनँ, त्यो पनि भेला हो। त्यस कारण सबभन्दा पहिले त म प्रति श्रद्धासुमन अर्पण गर्दछु। मलाई ती दिनहरू याद हुन्छ, लाइब्रेरीमा बसेर अध्ययन गर्नुहुन्थ्यो। हामी पनि लाइब्रेरीमा के पुस्तकहरू जान्थ्यौँ र साह्रै साधारण यति राम्रो व्याख्यान हुन्थ्यो। त्यही एउटा श्रद्धासुमन छ र पुरस्कार पाउनुहुने सबै सम्मान व्यक्तित्वहरूलाई बधाई र मैले भन्दाखेरि त्यहाँ 15वटा पुस्तक रहेछ। अर्थशास्त्री भावनाले भत्तभत्त हिसाब 15वटा जोडियाकोलाई मैले गरिनँ। 15जनाको एउटा उहाँहरूलाई पनि धेरै धेरै बधाई दिँदै म यहाँबाट बिदा दिन्छु। धेरै धेरै धन्यवाद। शेषराजजीलाई धेरै धेरै बधाई छ। एक्लो काम गर्नुहुन्छ र अब हामीले पनि यहाँ टोलमा छौँ होइन, सहयोग त गर्छौँ। त्यस कारण शेषराजजीलाई पनि धेरै धेरै धन्यवाद गर्दै म बिदा दिन्छु र माफ पाऊँ है, म अगाडि जानु अब यो समय ज्यादै छोटो ज्यादै छोटो भएकोले मैले खालि हरबहादुरज्यूलाई एउटा श्रद्धासुमन त र मैले सम्झेको हरबहादुर भनेको करिब 10-11 सालमा त्यो संशोधन मण्डलका नेतृत्वमा लिएर गोलाई ओढेर उस्मानको जाडोमा माहौलमा किताब बेच्न ठुलो स्वरले कराई त्यसपछि सबभन्दा ठुलो स्वर मैले सुनेको दिल्ली रमन रेग्मीको बारेमा। त्यस वखत मात्र हेर्दा दिल्ली रमन रेग्मीले गरेका भुलहरूको बारेमा त्यसमा लेखेको र मैले चाहिँ उहाँलाई चाहिँ सम्झाइदिएँ हो ज्ञान सब्जेरी जोलाई बढेर दिल्ली रमन रेग्मीको भुल भनेर दिल्ली रमन रेग्मीले हाम्रो सम्पत्ति चोर्नु भयो। त्यस्तै हाम्रो घरमुनिबाटै गएको र अरू हाम्रो सम्बन्ध छैन, टोलले सम्बन्ध मात्रै हो। र उहाँका दाइ चाहिँ उहाँ चाहिँ एकदम जडीबुटीमा विज्ञ र राम्रो चित्र बनाउने त्यो पनि मलाई सम्झना छ। उहाँको सरासर सँगसँगै हामीले धेरै हेर्दा काम गरेको र त्योभन्दा बढ्दा चाहिँ मेरो 10 वर्ष सम्बन्ध हो। यस वखत मैले जानेको कुराहरू बिना प्रमाण र बिना परीक्षा कुनै पनि कुरा नलेख्ने भएकोले त्यही परम्परालाई अघि बढाउनुमा सबभन्दा ठुलो योगदान दिनु मध्ये धनबहादुर बजाचार्य हो जस्तो मलाई लाग्छ। त्यस कारण मेरो हिसाबले उहाँ चाहिँ साइन्टिफिक हिस्टोरियन हुनु, अरू चाहिँ हिस्टोरियन होला तर साइन्टिफिक हिस्टोरियन प्रमाणले सहित अगाडि राख्नु
यो हुनाले उहाँलाई मैले चाहिँ इतिहास वैज्ञानिक रूपमा जोडाउन चाहेको छु र उहाँको स्मृतिमा हामीले जुन जो सम्मानहरू पायौँ हामी सबैका तर्फबाट श्रेष्ठ सेवा विरुद्ध र उहाँको यो प्रतिष्ठान र यहाँ उपस्थित सबैमा शुभकामना मैनाली स्मृति पुष्प 2 अहिले निर्वाचन भइरहेको छ। र यसमा लेख रहेका लेखकहरूको पनि म प्रकाश शिक्षासेवी नील प्रकाश मैनाली स्मृति पुष्प 2 मा विश्वकान्त मैनालीज्यू, मोहन सिटौलाज्यू, श्यामप्रसाद मैनालीज्यू, विश्वनाथ भेटवालज्यू, प्रसाद उनीज्यू, महेश प्रसाईज्यू, हरिप्रसाद उप्रेतीज्यू, युवराज मैनालीज्यू, खगेन्द्र राज सिटौलाज्यू, लक्ष्मण मैनालीज्यू र सुरेश उप्रेतीज्यूको यसमा लेखहरू सङ्ग्रहित छ र यो आज यहाँ विमोचन भएको छ। र अब बस्दा बस्दै आधा घुमिसकेकालाई छोडेर आधा यहाँ बाँकी हुनुभएको छ उहाँहरू सबैलाई नमस्कार। अब आज यो जुन 7 जनालाई जुन सम्मानित गरियो उहाँले सप्तऋषि भन्ने उहाँले त्यो संज्ञा पनि दिइसक्नुभयो र उहाँहरूको बारेमा अलिकति केही बोलौँ भनेर म आएको वास्तवमा। तर मेरो कुरालाई कसरी खण्डन भयो भने यहाँ एउटा कुरा छ, हाम्रो श्रेष्ठ शिवपतिजीले सबै कुरा भनिसक्नु र अब 7जनाको बारेमा उहाँले सोधै गरे जस्तो लाग्यो मलाई। त्यसकारण बोल्नु पनि वास्तवमा ठिक पनि छैन। तैपनि अब म चाहिँ उहाँले बोल्नुभएको केही पनि कुरा बोल्दैन। फेरि यो एउटा नेपाल अध्ययनको छ, त्यसमध्ये एउटा मात्र मैले हेर्नु पाएको छु, हेरेको छैन। झट्टै नै अर्कै किसिमको नेपाल अध्ययन भनेर हामीले जुन विचार गर्छौँ त्योभन्दा चाहिँ पृथक उहाँले चाहिँ लेख्नु भएको छ। त्यस्तो व्यक्तिलाई म अभिनन्दन गर्न चाहन्छु। अनि त्यसपछि हाम्रो पुष्कर लोहनीजी उहाँ पनि चाहिँ कहिले लेख्नु भनेदेखि उहाँ चाहिँ प्रगति र इन्द्रेणी पत्रिका जुन बेला निस्क्यो त्यो बेलादेखि नै उहाँले चाहिँ आफ्नो चाहिँ जुन साहित्यिक यात्रा चाहिँ सुरु गर्नुभएको छ। अब उहाँका चाहिँ जुन एउटा पुस्तकको नाम अघि नै लिइसक्नुभयो हाम्रो शेषराज शिवपतिजीले, जसमा कि कमल प्रकाश मल्लको भूमिका अघि, त्यो बाहेक चाहिँ उहाँका चाहिँ अन्य धेरै लेखहरू र ती लेखहरू पनि के भनेदेखि उहाँको एकदम निर्भीक भएर आफूलाई लागेको कुरा उहाँले चाहिँ लेख्नुहुन्छ। र त्यही सन्दर्भमा मेरो एउटा उहाँले मलाई पुर्याउनु भएको गुण जुन एउटा छ त्यो पनि म यहाँ चाहिँ 1 मिनटमा म भन्न चाहन्छु। त्यो कुरा के हो भने आजभन्दा 25-30 वर्ष अगाडि मैले यो देव शमशेरको 4 महिनाको शासनकालको बारेमा मैले एउटा चाहिँ लेखेका थिएँ र त्यो अहिलेसम्म पब्लिस भएको छैन। अब यो देव शमशेर प्रतिष्ठानले यसलाई पब्लिस गर्न लागेको छ। र त्यो बेला देव शमशेरको समयमा निस्किएका गोर्खापत्रका जुन अङ्कहरू हो त्यो कतै पनि हेर्न पाइँदैन। र त्यसमा हाम्रो पुष्कर रोहिणीजीले यो पशुपति निवासी मुकुन्दराज वैद्य, उहाँले सम्झाउनु भएको थियो कि थाहा छैन होइन, उहाँका मलाई लगेर उहाँको चाहिँ घरमा गएर 1-2 घन्टा त्यो गोर्खापत्रको पहिलो वर्षको 8 अङ्क मैले चाहिँ अध्ययन गरेर आएको उहाँसँगै। त्यसमा ठुलो बोल उहाँले चाहिँ मलाई त्यसमा लगाउनु भएको छ। र यस्तै किसिमबाट हाम्रो दयाराम श्रेष्ठको बारेमा त अघि भनि पनि हाल्नुभयो, राष्ट्रिय झन्डा उहाँको चाहिँ एकदम ज्यादै नै महत्त्वपूर्ण कृति हो त्यो। र त्योभन्दा पनि अरू पनि कृतिहरू उहाँको धेरै नै छन्। र उहाँ कीर्तिपुरमा चाहिँ इतिहास विभागमा आउँदाखेरि हाम्रो वास्तविक त्रिपाठीले मलाई के भन्नुभएको थियो भने भेट हुँदाखेरि आज हाम्रो विभागमा एकजना त्यस्तो व्यक्ति आयो जसले कि चाहिँ हाम्रो नेपाली विभागको लागि चाहिँ एकदम उज्जवल गरेर छोड्छ भनेर उहाँले चाहिँ एउटा उहाँको बारेमा चाहिँ व्यक्त गर्नुभएको छ। फेरि चाहिँ लिन चाहन्न। आज चाहिँ जुन एउटा चाहिँ सम्मानित हुनुभएका 7 जना सप्तऋषिलाई वन्दना र त्यो सप्तऋषि मध्ये पनि 5 जना त हाम्रो धनुभद्र सम्मानबाट सम्मानित भएको होइन। उहाँहरूलाई चाहिँ अब पञ्चपाण्डव भन्ने पनि हुन्छ। तर पञ्चपाण्डव भन्दा भन्दै पनि हेर्नुहोस् है, नपुग्न सक्ने कोही पनि छैन। यी 5 जना भीम र अर्जुन हुन्। यसकारण चाहिँ उहाँहरू सबैलाई मेरो चाहिँ धेरै धेरै अभिनन्दन।
र श्रेष्ठ शिवकोटीलाई पनि धेरै धेरै धन्यवाद। तर 3-4 पटकमा गर्नुपर्ने काम एकैपटक गर्दाखेरि चाहिँ अलिकति चाहिँ नमिठो भयो अरे। र जे होस् यसको लागि यस्तो अनवरत प्रयास गर्ने हाम्रो श्रेष्ठ शिवकोटीलाई पनि धेरै धेरै धन्यवाद। आजका प्रमुख अतिथि मेरा श्रद्धेय गुरु आदरणीय गुरु प्राध्यापक दिनेश राजपत्रजी, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू लगायत यहाँ उपस्थित सबैमा मेरो हार्दिक अभिवादन छ। समय भड्किसकेको छ, धेरै कुराहरू मनमा जाँडा जस्तो चलिरहेको थियो। यो हुनुमा यो हुनुला भनेर समय भड्किसकेको छ। यो धेरै सबैभन्दा कर्मचारी र जुन बेला मैले यो डाक्टरको बिल्दा झुन्डेको प्रमाणपत्र दिएर महाबौद्धको यो 20 वर्षीय औषधाले उहाँको भएको आफ्नो छोरा यही हुनुहुन्छ। म त्यहाँ उफ्री गएँ। म यो कुरा पहिला मेरो आफ्नो गुरुलाई सुनाउँछु। त्यो गिरफ्त अगाडि त्यो चैत्य अगाडि पुगिसकेपछि उहाँको घरभित्र छिर्नुभन्दा अगाडि म झल्यास भएँ गुरु त यो संसारमा। अनि हरेक नयाँ उपलब्धि गर्दा यो कुममा ढाक मार्नुहुन्थ्यो, भाइ तपाईँलाई धेरै बधाई छ, एउटा नयाँ कुरा आयो। म सुनाउँथेँ, उहाँ सुन्नुहुन्थ्यो। नयाँ कुरा आउँदाखेरि उहाँ धेरै खुसी हुनुहुन्थ्यो, ढाक मार्नुहुन्थ्यो, बधाई दिनुहुन्थ्यो। अब मेरो आफ्नो खुसी बाँड्ने मेरो अभिभावक मेरो सामु थियो। यो उहाँ मेरो आफ्नो पछाडिको कुममा उहाँको हातको स्पर्श अनुभूत गर्दै हत्तपुर गए। र एउटा कुरा भक्तपुरलाई आफ्नो कर्मथलो बनाएर सास नउठुन्जेल भक्तपुरको इतिहास संस्कृति पुरातत्वबाट नूतन कुराहरू दिन्छु। किताब लेख्नु आफ्नो ठाउँमा छ, एक पनि उत्तिकै महत्त्वपूर्ण छ। कुनै वर्ष यस्तो छैन जुन वर्षमा किताब नआए तापनि आधा वर्षभन्दा बढी लेखहरू अनुसन्धानात्मक लेखहरू त आइरहेकै छ। म नयाँ शिलालेख पत्ता लगाउँछु। सबभन्दा पहिला गुरुको स्मरण गर्छु। जब गुरु मृत्यु भयो त्यति बेला नसुझेका कुराहरू कसलाई सुनाउँ अनि कसरी त्यो निरूपण गर्ने। मलाई यस्तो लाग्यो हातै काट्नुपर्छ। तर यो घाउ बिस्तारै निको हुँदै भयो। उहाँको लिच्छवीकालको अभिलेख पल्टाउँछु, मध्यकालको अभिलेख, शाहकालको अभिलेख, दोलखा नुवाकोटका ऐतिहासिक रूपरेखाहरू र गोपालराज वंशावली उहाँ लेखहरू गोपालराज वंशावली लगायत उहाँका अनुसन्धानात्मक लेखहरू
गरिसकेपछि उहाँ मेरो अगाडि आउनुहुन्छ अनि मेरा नसुल्झेका कुराहरू सुल्झिँदै जान्छ। भौतिक रूपमा उहाँ नरहनु भएर के भयो, कर्मले त उहाँ अहिले पनि हुनुहुन्छ। त्यसैले मलाई के लाग्छ भने कर्म मानिसलाई परिवारले छोडे पनि, आफन्तले छोडे पनि, आफ्नै सासले छोडे पनि, सास छोडे पनि साथ नछोड्ने त कर्म नै रहेछ। लिच्छवी कालका अभिनय, मध्यकालका अभिनय, शाहकालका अभिनय, अन्य धेरै कृतिहरू छन्। कुन कृति यस्तो छैन जुन कृति काल चाहिँ नहोस्। गोपालराज वंशावली मात्र वंशावली, जब गोपालराज वंशावली उहाँले त्यसको लिप्यता भाषान्तर सहित दिनुभयो, प्रोफेसर डाक्टर कमल प्रकाश मल्लसित मिलेर गोपालराज वंशावली। त्यो गोपालराज वंशावली मैले हजारौँ हजार पल्ट पल्टाएँ, तैपनि नयाँ नयाँ कुराहरू पाउँछु। उहाँले भन्नु भाइ गोपालराज वंशावलीबाट यो सोझो औँलाले घिउ आउँदैन। त्यो गोपालराज वंशावलीको कुरालाई तपाईँ अरू प्रमाणहरूसित पनि तुलना गरेर हेर्नुहोस्, त्यहाँ तपाईँ प्रमाण हेर्नुहुन्छ। कुरा त सही नै रहेछ। र अहिले आएर मलाई लाग्छ, तपाईँलाई लागोस् नलागोस् त्यो आफ्नै ठाउँमा छ, तर इतिहासको विद्यार्थीको हैसियतले म भन्छु हाम्रा पूर्वजहरू त्यत्तिकै उनीहरू धेरै विद्वत थिए, भविष्य द्रष्टा पनि थिए, अतीतबाट पनि उनीहरूले सिके। र हामीहरू भन्छौँ नेपालको इतिहास पहिलोपल्ट विदेशी विद्वानले लेखे। म भन्छु गोपालराज वंशावली नेपालको इतिहास विषयको पहिलो प्रामाणिक ग्रन्थ हो। यस कुरालाई हामी एक्चुअली फेरि पनि विचार गरौँ। मात्र त्यो वंशावली होइन, गोपालराज वंशावली यदि पत्ता नलागेको भए लिच्छवी कालको प्रामाणिक कुराहरू, पूर्व मध्यकालका प्रामाणिक कुराहरू पत्तै लाग्दै थिएन। त्यसकारण त्यो मात्र वंशावली होइन, म एकचोटि फेरि दोहोऱ्याएर भन्छु, गोपालराज वंशावली नेपालको पहिलो इतिहास विषयको प्रामाणिक ग्रन्थ हो। यो स्थिति मल्लको पालामा जुन बेला भक्तपुर नेपालको राजधानी नगरको रूपमा थियो, त्यति बेला यो भक्तपुरबाट सम्पादन भएको थियो। अर्को एउटा उल्लेख्य कृति भनेको हो, अब कानुनको विज्ञहरू यहाँ तपाईँहरू हुनुहुन्छ, न्याय विकासी नेपाल सम्बत 500 फाल्गुन शुक्ल तृतीयाको दिनमा त्यो न्याय विकासिनी जारी भएको रहेछ। दिनेश राज गुरुङले पनि त्यसको बारेमा अध्ययन गर्नुभएको छ। मलाई लाग्छ न्याय विकासिनी नेपाल दोइनी मान नाम देलिसके तेजमाल राबुत स्याला दिन भन्नु खोजेको नेपाल सम्बत 364 आइतबारको रातमा तेजमाल राबुत नामका व्यक्तिलाई भर्खरै मात्रै चर्चामा आएको रहेछ। युथुनिमकी दोइनी मान देवी कहाँ बलि दिएको रहेछ। नरबलीको प्रचलन त्यसमा थियो भन्ने त्यसले देखायो। र भक्तपुर राजदरबारको एउटा पुरानो चौक दुमाजु चौक हो। र गोपालराज वंशावलीको त्यो एउटा वाक्यबाट पनि युथुनिमा राजगुरु अहिलेकै भक्तपुर राजदरबार रहेछ। पूर्व मध्यकालमा निकै प्रसिद्ध रहेको त्यो युथुनिमा इतिहासको कुन कालखण्डमा लोप भएर गयो, तर यही युथुनिमा राजगुरुको हृदयस्थलमा अनेक कालखण्डमा चौको, बसन्तपुर, पचपन्न जाने दरबार, राज दरबार आदि दरबारका भागहरू त्यहाँ बन्द आएको छ। त्यसकारण हनुभद्र गुरुकै उहाँले एउटा वाक्य भन्नुभयो। म अन्त्यमा फेरि भन्छु, भाइ तपाईँ भक्तपुरे
काम भएको छैन, तपाईँ त्यतातिर लाग्नुहोस्। गुरुको त्यो वचनलाई शिरोपण गरेर 4 दशकभन्दा बढी समयदेखि अहिलेसम्म पनि भक्तपुरलाई खोतल गर्नतिर लागिरहेको छु। सास चल्नुभन्दा अगाडिसम्म पनि त्यसैको बारेमा लागिरहेको छु। मलाई लाग्छ योभन्दा ठुलो अब गुरुप्रतिको आदर सम्मान सत्कार के हुन सक्ला। गुरुको सुखावती भुवनमा बास होस्, बुद्ध र शिवमा भेद नदिने मेराको ब्रह्मत्व विष्णुत्व रुद्रत्व प्राप्त हुन्। हाम्रो सँगसँगै आनन्द सर 24 सालदेखि मैले 25 सालदेखि हाम्रो जसले 27 सालदेखि विश्वविद्यालय केन्द्रीय इतिहास शिक्षण विभागमा अध्यापन गर्ने मौका मलाई चाहिँ त्योभन्दा अगाडि पनि मैले भनेको छु। त्यो बेला पञ्चायत नीति जाँच समिति सायद भाइस चान्सलर त्यहाँ प्रेसर आयो। अन्त नभए पनि इतिहास विभागलाई पञ्चायत पढाइदिनु भन्ने आदेश आयो जस्तो छ। त्यहाँबाट आदेश आएपछि त्यो बेला डिपार्टमेन्ट चेयरम्यान त्यो बेला चाहिँ तपाईँ पढाइदिनुहोस्। माधवराज सर पनि झस्किहाल्नु भयो। महाभद्र जुनियर वैद्य सर वैद्य चाहिँ तपाईँ पढाइदिनुहोस् माधवराज सर। अनि वैद्य सरले मानन्द सरलाई मानन्द तिमी पढाउँ भनेर वैद्य सर मानन्द चाहिँ यसो हेर्नु मलाई देखिहाल्नु भयो। कान्छो भाइ त म पनि उसलाई मान्छे तपाईँ पढाइदिनुहोस् भनेर मैले मेरो पनि भइसक्यो भनेर हेर्छु छैन मै कान्छो पढाएको छु। फेरि बुढाहरूलाई तपाईँ पढाउनु भन्ने पनि आँट आएन, मलाई त के पनि आउनु भन्नु पनि आँट आएन। जो आदेश भनेपछि के पढाउनु पञ्चायत नीति जाँच समिति के पुस्तिकाहरू लेखिरहेको रहेछ। खास कारणलाई केही छैन, इतिहासको कुरै छैन, खालि पोलिटिकल फिलोसफी मात्रै छ। अनि मैले माधव सर यसको डकुमेन्ट पनि के छैन, किताब के छैन। अनि माधव सरले मलाई धनबहादुर बजारका समाजको लगाउँछ धनबहादुर सरको नाम लिनुभयो। अनि सिन्हासमा दौड धनबहादुर सरलाई अनि भेटेर धनबहादुर सरभन्दा अगाडि मैले इमान सिंह चेम्जम सर, किन किराँतकालमा पनि पञ्चायत छ भनेपछि इमान सिंह चेम्जम सरलाई रिक्वेस्ट गरेर उहाँ पनि आउनुभयो। अनि स्टुडेन्टहरू सँगसँगै म पनि पछाडि बसेँ उहाँहरूलाई क्लास लिँदै। इमान सरले 2-3 क्लास लिनुभयो। किराँतकालको धेरै कुरा पनि भएन। अनि धनबहादुर सरले एकदम क्लास लिन थाल्दा मैले नोट टिपेर बसिरहेको छु स्टुडेन्टहरूसँग। म पनि उहाँको विद्यार्थी हो, मेरो गुरु नै साह्रै मिठोसँग रमाइलो गरेको पढाइदिनु आउने मान्छे। अनि सबैजना विद्यार्थी पनि खुसी, मलाई पनि मेरो टन्टा भइरहेको थियो, सन्चो भइरहेको थियो। ती बिचमा अलिकति पञ्चायत पढाउने डकुमेन्ट भइरहेको कुरा दरबारतिर पनि पुगेछ। अनि त्यहाँबाट चाहिँ नि फेरि भाइस चान्सलर अफिसबाट डिपार्टमेन्टमा त्यो पञ्चायत कसले पढाउँछ त्यसलाई चाहिँ जाँचबुझ केन्द्रमा युरा देराजले भेट्न खोजेको छ भन्ने खबर आयो। अब मारे युरा देराजले के भनेको अस्पताल कसै जाँचबुझ समितिमा नै युरा देराजसँग अलिकति चित्त पर्छ। अब धनबहादुर सरसँग पछि गएर टेस्ट पनि पार्नु चित्ला चाहिँ रिसर्च गर्ने कुरा त्यो बेला यस्तै भएको छ ठ्याक्कै। हितनारायण झा सर पढाएका सरहरूले ल धनबहादुर सरलाई चाहिँ त्यहाँ पठाउने। अब उहाँ चाहिँ नि सिनासको त्यो बेला चाहिँ उहाँ लेक्चरर पनि लिपिविज्ञ मात्रै हुनुहुन्छ। अब उहाँको मात्रै जिम्मामा पठाउनु हिस्ट्रीको एउटा पठाउनु पऱ्यो भन्दाखेरि त्यो बेला पनि म फेरि कान्छो भाइकै सकाशमा परेँ। कसैले जाने इच्छा भएन, मलाई पनि इच्छा थियो। अब जाने पर्ने हो कान्छो भाइ अब नै जान्छ भनेर धनबहादुर सरसँग म आयो। त्यहाँ गएको रिसर्च काममा मैले सिङ्गा भाँचे मलाई रिसर्च भन्ने कुरा थाहै छैन। एमए पास गरेर एमए पढाउँदैछु, भर्खर एमए पास गरेर 1-2 वर्षको पढाइरहेको छु। रिसर्च मेथोडोलोजी भन्ने त छैन, म
प्रोफेसर होला भनेर मैले चिताएको पनि होइन। म त सरकारी सेवामा जान्छु भनेर बसाइ मान्छे झुकेर मात्रै पहिले सरले 18 समातेर नलग्दा म जाँदै जान्थेँ। तर हाम्रो सर 1 हप्ता जति टिस्टुङमा डेढामा बसेँ रिसर्च गर्ने क्रममा। उहाँले चाहिँ खालि म असिस्टेन्ट, उहाँ गुरु मात्रै लाग्यो। तर किताब लेख्ने बेला सम्पादकमा मेरो नाम अगाडि उहाँको नाम पछाडि छ। उहाँको महानता बाबु एउटा रमाइलो कुरा म चाहिँ नि सानै उमेरमा एकजना लिएर चरा सिकाएँ। नयाँ नयाँ चराहरू कलेक्सन गर्ने डाक्टर फ्लेमिङको बर्ड कलेक्सनमा मेरो दाइ र मैले धेरै चरा मारेर त्यहाँ चिरेर पनि पठाइदिन्थेँ। र मलाई पनि एउटा के हो जङ्गलभित्र छिरेर नदेखा कहिले पनि नदेखा चरा देखेर त्यसलाई मारेर झरालेपछि यो त मका छैन र डक्टर फ्लेमिङको किताबमा पनि छैन होला भनेर दङ्ग पर्थ्यो। त्यस्तो धनराज सर चाहिँ चितलाङमा त्यो शिवदेवको त्यो पाउँदाखेरि बडो दङ्ग पर्दैन उखालेर ललो चाहिँ यो त उदयदेवको रहेछ, उदयदेव राजा भएको प्रमाण भयो भनेर दङ्ग पर्यो। नयाँ कुरा पत्ता लाग्यो। र त्यसपछि केही दिनपछि चौखेलमा एउटा शिलापत्र छ कि भन्ने सुईको आयो। अब हामीहरू हतारमा त्यहाँ पछि जाँदा होइन त्यहाँ मैले जानु अनि दौडादौडी गरेर नभए सट्ट बाटोको दुईतिर पर्खा अगाडि चैती जस्तोमा बडो मजासँग राम्रोसँग स्याहारेर राखेको क्लियर टाढैबाट अक्षर चिन्न सकिने। त्यहाँ ठ्वाक्क पुग्दा धर्म सरले त्यो देख्दा नाच्न थाल्नु नाच्न भयो। अनि मैले चाहिँ त्यो नयाँ चरा मारेर जस्तै धर्म सरलाई पनि त्यो नयाँ शिलापत्र त्यो त अहिलेसम्म नदेखिया पहिलोपटक फेला परे। त्यो अमेरिकामा चाहिँ क्रिस्टोफर कलम्बसले अमेरिकै पत्ता लगाएर जति उफ्रायो धर्म सर त्यसरी उफ्रिनु।